र आज हाम्रो सामु हामीसँग एसक्युसीका अप्रोचेसहरूको बारेमा आफ्नो प्रेजेन्टेसन लिएर जुन प्रेजेन्टेसन चाहिँ एसक्युसीका फाउन्डर क्वेस्ट नेपालका चिफ प्याट्रन प्रोफेसर दिनेश चापागाईले बनाउनु भएको भिडियोको आधारमा बनेको यो भिडियोलाई बेस बनाएर एसक्युसीका वान अफ द अनदर पायोनियर निराजन अधिकारी सरले प्रेजेन्ट गर्दै हुनुहुन्छ र त्यसमा आज प्रभात केसी सर, रवि पाण्डे सर र कुणाल शर्मा सरले चाहिँ यसमा कमेन्ट गर्दै हुनुहुन्छ। यस अवसरमा आज म क्वेस्ट नेपालका जो चिफ एडभाइजर पनि हुनुहुन्छ, इमिडिएट पास्ट प्रेसिडेन्ट र नेसनल एसक्युसी काउन्सिलका चेयरम्यान निराजन अधिकारी सर जसले आज प्रेजेन्ट गर्दै हुनुहुन्छ, उहाँको म छोटो परिचय प्रस्तुत गर्न चाहन्छु। निराजन अधिकारी is an educational leader, trainer and a quality consultant and practitioner. He is the senior SQC master trainer, immediate past president and the chief advisor of Quest Nepal. He is the former director general of World Council for Total Quality and Excellence in Education. He is also associate with the Network for Quality, Productivity and Competitiveness Nepal as an executive member. He is also the volunteering as a chairman of National SQC Council. He is serving as the school principal at Nirvana Academy, Swayambhu, Kathmandu. He is also working as a teacher faculty of Total Quality Management and Human Resource Management of MBA EMBA at Kantipur Valley College. He is the awardee of the Quality Leader Award of the year 2011 by the World Council for Total Quality and Excellence in Education. And he's coming up with the approaches of the SQCs. अब देवराज सरले जुन हिसाबले मोडरेसन गर्ने क्रममा कार्यक्रमको सुरुवात गर्नुभयो र जुन खालको अपेक्षा हाम्रो साथीहरूले राख्नु भएको छ, त्यो कार्यक्रमले राखेको छ, त्यो अपेक्षामा म कतिको फरक उत्रिन सक्छु र त्यसलाई कतिको न्याय गर्न सक्छु, त्यो यहाँहरूले अबको आधी घण्टा पछि त्यसलाई जस्ताको तस्तै यहाँहरूले आफ्नो फिडब्याक मार्फत दिन सक्नुहुनेछ। आज हामी धेरै सैद्धान्तिक विषयमा कुराकानी गर्ने भएको कारणले गर्दाखेरि यो सैद्धान्तिक विषय आफैमा कहिले पनि पूर्ण नहुने, त्यसमा हाम्रा स्किल्सहरू, हाम्रा नलेज, हाम्रो एक्सपिरियन्स र यसको चाहिँ टोटल बडी अफ नलेजलाई इन्क्रिज गर्दै जाने कुरा, कन्टिन्युस जर्नी भएको कुरा भएकोले यसमा तपाईँहरू सबैको एक आइडियाले यसलाई अझ बढी घनीभूत र अझ यसको चाहिँ कन्टेन्टलाई उजिलो बनाउँदै जान सक्छ भन्ने मेरो बुझाइ छ। एसक्युसी मास्टर टकको चौथो श्रृङ्खलामा आइरहँदाखेरि गत 3 श्रृङ्खलामा गरेका कुराहरू सायद यहाँहरूको मनमस्तिष्कमा ताजै हुनुपर्छ। सिंह सरले एसक्युसीको प्रिन्सिपलबाट सुरुवात गर्नुभएको यो मास्टर टक, दोस्रो श्रृङ्खलामा राजकुमार सरले इभोल्युसनको कुरा गर्नुभयो, तेस्रो श्रृङ्खलामा दीपक सरले एसक्युसीको इन्ट्रोडक्सन गर्नुभएको थियो र आज म एसक्युसीको एप्रोचेसको बारेमा यहाँहरू समक्ष मैले गरेको रिसर्च, मैले गरेको अनुभव र मैले पढेको सिकेको आधारमा यहाँहरूलाई मैले सिम्पल तरिकाबाट प्रेजेन्ट गर्ने कोसिस गर्दैछु। म यहाँहरूलाई पुनः मेरो प्रेजेन्टेसनमा हार्दिक स्वागत गर्दै म अगाडि बढ्न चाहन्छु। सिंह सरले फर्स्ट एपिसोडमा प्रिन्सिपलको कुरा गरिरहँदाखेरि 2-4 जना साथीहरूको एउटा जिज्ञासा थियो, यो प्रिन्सिपल र एप्रोचमा के फरक छ भन्ने खालको क्वेसन मैले दिमागमा राखिरहेको थिएँ। त्यतिखेर यो क्वेसनको जवाफ आइसकेको भए पनि आज एप्रोचको कुरा गरिरहँदाखेरि मैले यो कुरालाई जोड्नु बाञ्छनीय ठानेको छु। प्रिन्सिपललाई हामी नेपालीमा सिद्धान्त भन्छौँ, यो हाम्रो फन्डामेन्टल बिलिफ हो भने एप्रोच भनेको हाम्रो दृष्टिकोण, हाम्रो हेराइको तरिका, हाम्रो आउटलुक, हाम्रो पाथ, रुट, वे, त्यो सिद्धान्तलाई अङ्गीकार गर्ने बाटो के हो त
त्यो सिद्धान्तलाई जस्टिफाई गर्ने हाम्रो चाहिँ आउटलुक के हो भन्ने विषय चाहिँ एप्रोच हुँदो रहेछ। हामीले एसक्युसीको एप्रोचलाई एसक्युसीका दृष्टिकोणहरू भनेर बुझ्नु पर्दछ। मैले यसलाई अझ सिम्प्लिफाई गर्नका लागि एउटा इक्जाम्पल दिएको छु। एसक्युसीको 7वटा प्रिन्सिपल मध्ये हाम्रो पहिलो प्रिन्सिपल के छ भन्दाखेरि निरन्तर सुधारका लागि हामी आफ्नो समस्या आफै समाधान गर्छौँ भनेर यदि सिद्धान्तलाई अगाडि राखेर हेऱ्यौँ भने त्यो सिद्धान्तमा हामी रहिरहनका लागि अथवा त्यो सिद्धान्तलाई अङ्गीकार गर्नका लागि हामीले हिँड्ने बाटो के हो, हाम्रो दृष्टिकोण के हो भने हाम्रो त्यसलाई त्यो विषयवस्तुलाई अगाडि लिएर हामी काम गरिरहँदाखेरि हामीले कस्तो खालको कोणमा काम गर्नुपर्छ भन्दाखेरि हाम्रा 4वटा एप्रोचेस मध्ये 2टा एप्रोचले यहाँ काम गर्नु रहेछ भनेर मैले एक्जाम्पल यहाँ राखेको छु। यहाँहरूले यसमा टिप्पणी गर्न सक्नुहुन्छ। अन्तिममा के हुँदो रहेछ भन्दाखेरि वी सल्भ आवर प्रब्लम आवर सेल्फ फर कन्टिन्यू। एउटा चाहिँ हामी आफ्नो समस्या हामी आफै समाधान गर्छौँ भन्ने खालको कुरो छ त्यो सिद्धान्तमा। अर्को चाहिँ हामी चाहिँ क्रमिक रूपमा विकसित हुँदै जान्छौँ, हाम्रो कामलाई कन्टिन्युसली इम्प्रुभ गर्दै जान्छौँ भन्ने कुरा त्यहाँ छ। त्यसो हुँदाखेरि अहिले म एप्रोचमा 4वटा एप्रोच सबै मास्टर ट्रेनर फेसिलिटेटरहरूले जाने बुझेकै कुरा छ। त्यहाँनिर इनर एक्चुअलाइजेसन र कन्टिन्युअल इम्प्रुभमेन्ट चाहिँ यो सिद्धान्तका दृष्टिकोणहरूभित्र पर्दो रहेछ। यसरी 7वटा प्रिन्सिपललाई हामीले निहालेर हेऱ्यौँ भने त्यो हामीसँग भएको अब मैले देखाउने जुन अथवा आज यहाँ सेयर गर्ने 4वटा जति पनि एप्रोचेसहरू छन् ती एप्रोचेसहरू कुनै न कुनै एप्रोचेस चाहिँ त्यो सिद्धान्तका लागि काम लाग्ने भएर बसेका छन्। त्यसरी हामीले हाम्रो सिद्धान्त र हाम्रो चाहिँ एप्रोचलाई जोडेर हेर्नुपर्छ भन्ने मैले आग्रह यहाँहरू समक्ष गर्न चाहेको यो है। अब यो डिफरेन्स हामीले बुझिसकेपछि प्रोफेसर दिनेश थापागाईले 3 वर्ष अगाडि कुन मास्टर ल्याब मैले मास्टर ल्याबको ठ्याक्कै त्यो भर्जन चाहिँ बिर्सेँ, तर दिनेश सरले एउटा 4 prong एप्रोचेस अफ एसक्युसी भनेर त्यहाँ इन्ट्रोड्युस गर्नुभएको थियो र मास्टर ट्रेनर ल्याबमा मैले यो सेसन आफैले प्रेजेन्ट गर्ने अवसर प्राप्त गरेको थिएँ। त्यसो हुँदाखेरि त्यतिखेरबाटै मैले यस एप्रोचेसभित्र अलिकति गहिरिने अवसर पाएँ र यसलाई आज तपाईँहरू समक्ष तिनै मेरा रिसर्च र मेरा अनुभवले प्राप्त भएका जति पनि कुराहरू छन् त्यसलाई मैले यहाँहरू समक्ष सेयर गर्ने क्रममा छु। 4वटा एप्रोचेसहरू एसक्युसीका छन् जसको चाहिँ केन्द्र भनेको चाहिँ यी सबै एप्रोचेसहरू र हामीले बनाएका जति पनि सिद्धान्तहरू छन् यो सिद्धान्त र एप्रोचेसहरूको सेन्टरमा चाहिँ विद्यार्थीको पर्सनालिटी चाहिँ पर्छ। पर्सनालिटी फर्स्ट हैन। एसक्युसीको मुख्य चाहिँ ultimate end of all the SQC practices and the process that we have is personality development। यो हामीले बुझेकै छौँ र अझ हामी यहाँहरूलाई थाहा नै छ प्रो सोसल पर्सनालिटी डेभलपमेन्ट अफ स्टुडेन्ट चाहिँ एसक्युसीको मूलभूत उद्देश्य हो, गोल हो, एन्ड हो भनेर कहा छौँ। अरू हामीले प्रयोग गरेका टुल, टेक्निक, मेथड चाहिँ जति पनि प्रोसेसेसहरू छन् त्यो चाहिँ मिन्स हो, विद्यार्थीहरूको पर्सनालिटी डेभलप गर्ने चाहिँ त्यसको एन्ड हो भनेर हामीले बुझिरहेको कुरा छ। त्यसका लागि आज हामी एप्रोचेसको कुरा गर्दाखेरि अलिकति एप्रोचमा मात्रै अलिक फोकस भएर हामीले बुझ्ने कोसिस गरौँ भन्ने मलाई लाग्छ। इनर एक्चुअलाइजेसन, कोलाबोरेटिभ एडभान्टेज, कन्टिन्युअल इम्प्रुभमेन्ट र फ्याक्चुअल ट्रान्सपेरेन्सी, यी 4वटा एप्रोचेसहरू चाहिँ सँगसँगै यो 4वटा दृष्टिकोणलाई चाहिँ हामीले एसक्युसीमा काम गर्दाखेरि सँगसँगै लिएर जानुपर्छ। एउटालाई छोडेर अर्को 3टा गर्ने, फेरि यसलाई पालै पालो गर्ने, 1 2 3 4 गरेर गर्ने होइन कि यी 4वटा चिज सँगसँगै जाने भयो हुनाले यसलाई चाहिँ 2 prong एप्रोचेस अफ एसक्युसी भनेर प्रोफेसर दिनेश थापागाईले डिफाइन गर्नुभएको छ र त्यो अनुसारको लिटरेचर हामीसँग छ। अब त्यसलाई स्टडी गरेर हेर्दाखेरि अब यी 4वटा एप्रोचेसलाई पहिला हामीले पिसमा अलिकति गहिरेर हेर्ने कोसिस गरौँ। म इनर एक्चुअलाइजेसनबाट अगाडि बढ्न चाहन्छु। मैले इनर एक्चुअलाइजेसनको विषयलाई हेरिरहँदाखेरि हामीले कहाँबाट सुरु गर्ने त यसको एनालिसिस अथवा यसलाई बुझ्न हामीले कहाँबाट सुरु गर्नुपर्दो रहेछ भनेर हेर्दाखेरि मास्लोको निड हायरार्कीमा नपुगिकन हुँदो रहेछ। दिनेश सरको भिडियोमा मैले सुन्दाखेरि उहाँले हामीले यहाँ इनर एक्चुअलाइजेसन भनेका छौँ भने मास्लोले चाहिँ सेल्फ एक्चुअलाइजेसन भन्नुभएको छ। 1943 मा अब्राहम मास्लोले चाहिँ थ्योरी अफ ह्युमन मोटिभेसनमा चाहिँ पेपर
बनाउनु भयो र त्यहाँ चाहिँ उहाँले यो निड हायरार्कीको कुरा गर्नुभएको छ। मान्छेको चाहिँ मोटिभेसन यी निडहरूमा चाहिँ भर पर्छ हैन। यो चाहिँ कन्टिन्युअसली यो हायरार्कीमा माथि हुँदै जाने साइकोलोजिकल फिजियोलोजिकल निड पुगेपछि मान्छे सेफ्टी निडमा जान्छ, त्यसपछि गएर तपाईँको यो लभ बिलङ्गिङको निडमा जान्छ, त्यसपछि सेल्फ इस्टिम हुँदै सेल्फ एक्चुअलाइजेसन हुन्छ भन्ने एउटा आधारमा मास्लोले मोटिभेसन थ्योरी चाहिँ प्रतिपादन गर्नुभयो। र उहाँले चाहिँ फर्दर यसमा के भन्नुभएको छ भन्दाखेरि मान्छेको सेल्फ एक्चुअलाइजेसन भनेर चाहिँ के कुराबाट हुन्छ, यसले कसरी प्र्याक्टिस गर्छ, कस्तो खालको भयो भने चाहिँ मान्छे सेल्फ एक्चुअलाइज हुँदै जान्छ भन्ने कुरा मैले हाम्रा विद्यार्थीहरू अहिले नै एसपिसीमा काम गरिरहँदाखेरि यो स्टेजमा पुग्छन् जहाँ मास्लोले चाहिँ भन्नुभएको छ त्यो होइन कि हामी त्यहाँ पुग्ने कम्तीमा एउटा डिपार्चर चाहिँ एसपिसीले दिन्छ। विद्यार्थीहरू जो यसमा काम गर्छन् उनीहरूले चाहिँ यसमा काम गरिरहँदाखेरि त्यो बाटोमा हिँड्ने एउटा फर्स्ट स्टेप चाहिँ यहाँबाट सुरुवात गर्छन् भन्ने कुरा चाहिँ हामीले यहाँबाट बुझ्न सक्छौँ भन्ने लाग्छ, मेरो विश्वास थियो। जस्तो यहाँहरूले यो स्लाइडमा हेर्न सक्नुहुन्छ कि सेल्फ एक्चुअलाइजेसनको बाटोमा हिँड्नका लागि हामीले एसक्युसीमा इनर एक्चुअलाइजेसन भनिरहँदाखेरि त्यहाँ मान्छेको चाहिँ के छ भन्दाखेरि पर्सनल ग्रोथको कुरा छ, उसको पास्ट एक्सपिरियन्सको कुरा छ, त्यसपछि गएर तपाईँको रियलाइजिङ देयर पोटेन्सियलको कुरा छ र सेल्फ फुलफिलमेन्टका यस्ता कुराहरूलाई बिस्तारै उनीहरूले चाहिँ प्र्याक्टिस गर्दै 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 जाँदाखेरि यी कुराहरूको चाहिँ मिनिएचर भनौँ न सानो झिल्का मात्रै पनि हाम्रो विद्यार्थीले यो उमेरमा प्र्याक्टिस गर्न सक्यो भने भोलिका दिनमा यो ठाउँमा पुग्ने कुरा असम्भव हुन सक्दैन भन्ने कुरा को विश्वासको आधारमा हामी अगाडि बढ्ने हो भन्ने कुरा यहाँबाट हेर्न सकिन्छ। मैले मास्लोको मोटिभेसन एन्ड पर्सनालिटी भन्ने बुकमा उहाँले भन्नुभएको कुरालाई यहाँ साभार गरेको छु। जस्तो सेल्फ एक्चुअलाइजेसन इज द कुल्मिनेसन अफ अ लाइफ टाइम अफ इनर डिरेक्टेड ग्रोथ एन्ड इम्प्रुभमेन्ट भन्नुभएको छ है। अब के हुँदो रहेछ त, के गर्छन् हाम्रो केटाकेटीले एसक्युसीमा हामीले इनर एक्चुअलाइजेसनको कुरा हुन्छ त्यो दृष्टिकोणबाट काम गर्नुपर्छ भन्दाखेरि हाम्रो विद्यार्थीहरूले आफैलाई च्यालेन्ज गर्ने त्यो एउटा चाहिँ दृष्टिकोणमा अगाडि बढ्छन्। अब त्यो हामी चाहिँ यो जस्तो विद्यार्थीहरूले एसक्युसीमा काम गरिरहँदाखेरि हामी इनर एक्चुअलाइजेसन चाहिँ को दृष्टिकोणबाट काम गर्नुपर्छ भनिरहँदाखेरि उनीहरूका के क्यारेक्टरिस्टिक्सहरू डेभलप गर्न सकिन्छ त, कस्तो खालको क्यारेक्टरिस्टिक डेभलप गर्दै जान सकिन्छ भन्ने कुरा चाहिँ सेल्फ एक्चुअलाइज मान्छेको कस्तो खालको क्यारेक्टर हुन्छ भन्ने कुरा मास्लोले भन्नुभएको कुरालाई हेऱ्यो भने यसलाई अझ बुझ्न सजिलो हुन्छ भन्ने लाग्छ मलाई। क्रिएटिभ एन्ड ओपन टु न्यू एक्सपिरियन्स कता कता यसो हेर्दाखेरि हाम्रा विद्यार्थी पनि यही बाटोमा हिँडेको हो कि जस्तो हामीलाई प्रतीत। हामी काम गरिरहँदाखेरि हाम्रो विद्यार्थीको स्वभाव, उनीहरूको व्यवहार, उनीहरूले गर्ने काम, उनीहरूले बोल्ने तरिका, उनीहरूको एटिट्युड, उनीहरूको पर्सनालिटी हेर्दै जाँदा यी कुराहरू कहीँ न कहीँ रिफ्लेक्ट भएको हामी लामो समय काम गर्नेहरूलाई लागिरहेको छ र मास्लोले भन्नुभएको कुरा मिलेको जस्तो अनुभूति हुन्छ। अब कमिटेड टु कज अर हायर गोल है, कमिटेड टु अ कज अर हायर गोल राइट, ट्रस्टिङ एन्ड केयरिङ अफ अदर्स एट नट डिपेन्डेन्ट है, अरूलाई केयर गर्ने हो, अरूलाई ट्रस्ट गर्ने हो तर कम्प्लिटली डिपेन्डेन्ट हुने हो, इन्डिपेन्डेन्टली काम गर्ने हो तर ट्रस्ट र केयर चाहिँ अरूको गर्ने हो। यो कुरा हाम्रो एसक्युसीमा छ भन्ने लाग्छ मलाई। ह्याभ द करेज टु एक्ट वन देयर कन्भिक्सन, एउटा आत्मविश्वासी मैले गरिरहेको कामको बिकर कज छ त्यसका लागि मैले चाहिँ डेडिकेटेड भएर काम गर्नुपर्छ, करेजियस हुनुपर्छ, मैले के रिस्क उठाउनुपर्छ, के च्यालेन्जिङ कामहरू गर्नुपर्छ भन्ने खालको स्वभाव हाम्रा केटाकेटीमा डेभलप हुन सक्छ यदि यो दृष्टिकोणमा अगाडि बढेर जान सक्छु भन्ने कुरा यहाँ मैले यो मास्लोको मोटिभेसन एन्ड पर्सनालिटीको बुकले भनेको कुरालाई यहाँ साभार गरेको छु। अब मैले अरू थप रिसर्च गर्दै जाँदाखेरि के पाइन्छ त भन्दाखेरि अब हामी सेल्फ एक्चुअलाइजेसन छोडेर अलिकति इनर एक्चुअलाइजेसन एसक्युसीको त्यो फर्स्ट एप्रोचमा अलिकति डिपली हामी गएर हेर्ने हो भने मैले यी कुराहरू चाहिँ एउटा हाम्रो छलफल र हाम्रो कन्क्लुजनका लागि मैले यहाँ प्रपोज गरेको छु। जस्तो लिभ इन्डिपेन्डेन्टली है, हाम्रा विद्यार्थीहरूले इनर एक्चुअलाइजेसनको दृष्टिकोणबाट एसक्युसीमा काम गरिरहँदाखेरि उनीहरू मोर इन्डिपेन्डेन्ट भएर काम गर्ने त्यो खालको चाहिँ
बानीको विकास होला। Have a sense of reality and truth, are comfortable with the unknown, होइन, have a compassion, kindness and acceptance, have a good matured sense of humor, enjoy meaningful friendship, have a sense of spontaneity, right, and are creative। यति कुराहरू चाहिँ कम्तीमा हाम्रो यो कलिलो उमेर समूहका विद्यार्थीहरू जो एसक्युसीमा काम गर्छन् उनीहरूमा यति कुराहरू बिस्तारै डेभलप हुँदै गयो भने यसले उनीहरूलाई एउटा राइट पाथमा लिएर जान्छ र उनीहरू एउटा असल मान्छे बन्नका लागि हामीले भने जस्तो गुड पर्सनालिटी डेभलप गर्नको लागि यसले धेरै मद्दत पुर्याउँछ। एसक्युसीको यो इनर एक्चुअलाइजेसनको दृष्टिकोणले विद्यार्थीहरूलाई यो बाटोमा हिँड्न मद्दत गर्छ भन्ने कुरा यसको थोरै अध्ययन गर्दाखेरि यहाँनिर हेर्न सकिन्छ। अब मैले यहाँहरूलाई कहाँ लान चाहेँ त भन्दाखेरि इनर एक्चुअलाइजेसनको दृष्टिकोणमा काम गरिरहँदाखेरि विद्यार्थीहरूले चाहिँ हाम्रो एसक्युसीको मुख्य 3वटा स्टेपमा कहाँनिर त्यो दृष्टिकोण एप्लाई हुन्छ त भन्ने कुरालाई यहाँहरू समक्ष क्लियर गर्नलाई मैले यो स्लाइडमा अलिकति प्रयास गरेको छु। सरसर्ती म यसलाई एक्सप्लेन गर्न चाहन्छु। एसक्युसीका 3टा स्टेपहरू त हामीले जानेकै विषय हो। आइडेन्टिफाई द प्रब्लम, एनालाइसिस अफ द प्रब्लम एन्ड सल्युसन अफ द प्रब्लम, राइट। अब प्रब्लम आइडेन्टिफाई गर्दाखेरि इनर एक्चुअलाइजेसनको दृष्टिकोण कसरी प्र्याक्टिस हुन्छ त भन्ने कुरा हामीले अलिकति डिपली त्यो प्रोसेसमा गएर हेऱ्यो भने मलाई लागेको कुरा मैले यहाँ सेयर गर्दैछु। यसमा यहाँहरूको भ्यालुएबल कमेन्टको म आशा गर्दछु। स्टुडेन्ट्स नो एन्ड रियलाइज द्याट एसक्युसी फर हिम or herself to develop their personality। पहिलो कुरा त एसक्युसी मेरा लागि हो र मेरो व्यक्तित्व विकास गर्नका लागि म एसक्युसीमा काम गर्नुपर्छ, त्यो अरूका लागि होइन भन्ने कुरा रियलाइज गर्नु नै एउटा इनर एक्चुअलाइजेसनको चाहिँ दृष्टिकोण हो भन्ने कुरामा सायद दुई मत हुनुहोला भन्ने लाग्छ मलाई। आइडेन्टिफाई देयर ओन रिअकरिङ प्रब्लम, हामी हाम्रो समस्याको बारेमा कुरा गर्दछौँ। अझ एउटा इन्डिभिजुअलले एकजना स्टर्मिङ गरेर जाँदाखेरि त आइडेन्टिफाई गर्ने क्रममा उसले आफ्नो समस्या चाहिँ त्यहाँ पोखिराख्यो भन्दाखेरि हि इज गोइङ डिपर इन्टु हिम, आफैभित्रपट्टि फिरेर त्यहाँनिर टिममा आफ्नो कुरालाई विदाउट एनी हेजिटेसन आफ्नो समस्यालाई, आफ्नो विकनेसेसलाई, आफ्नो च्यालेन्जेसहरूलाई चाहिँ त्यहाँ राख्ने कुरा गरिरहँदाखेरि यो एप्रोच चाहिँ त्यहाँ बढी प्र्याक्टिस चाहिँ देखिन्छ। आइडेन्टिफाई सल्भेबल प्रब्लम बाई सेल्फ अर थिम, अब हामीले स्ट्याटिफिकेसन गराउँछौँ विद्यार्थीहरूको सल्भेबल, पार्सियली सल्भेबल, नन सल्भेबल भनेर हामी गरेर आउँछौँ होइन। पिटिएम भने पनि अथवा चाहिँ पिटिएन भने पनि एबिसी भने पनि त्यसले के गरिरहेको छ भन्दाखेरि फेरि त्यसले पनि उनीहरूतिर फर्काइरहेको छ क्या। हामीले आफूले चाहिँ क्रिएट गरेका समस्या अथवा आफूले सल्भ गर्न सक्ने समस्यामा मात्रै जानुपर्छ, अरूको समस्यामा गएर हाम्रो पर्सनालिटी डेभलप होइन भन्ने कुराले पनि के गराउँछ भन्दा विद्यार्थीहरूलाई इनर एक्चुअलाइजेसनको बाटोमा हिँडाएको त्यहाँ चाहिँ प्रष्ट रूपमा बुझ्न सकिन्छ। त्यसै गरी सेल्फ डिसिप्लिन, सेल्फ कन्फिडेन्स, सेल्फ रियलाइजेसन, इन्डिभिजुअल क्रिएटिभिटीको यी सारा कुराहरू छन् नि, त्यो चाहिँ प्रब्लम आइडेन्टिफिकेसनको फेजमा चाहिँ सततै प्र्याक्टिस भइरहेको चाहिँ हामीले पाउँछौँ है। यसबाट चाहिँ क्लियर हुन्छ कि हाम्रो विद्यार्थीहरूले यो दृष्टिकोणलाई चाहिँ एसक्युसीको इनिसियल स्टेप जुन हुन्छ आइडेन्टिफाई गर्छ त्यसमा मजाले प्र्याक्टिस गरिरहेको हामीले देख्न सक्छौँ। सँगसँगै अब सेकेन्ड स्टेपमा हामीले हेरौँ प्रब्लमको एनालिसिस गरिरहँदा कहाँनिर यो दृष्टिकोणको एप्लिकेसन हुन्छ भन्दाखेरि एसक्युसी मेम्बर्स कन्डक्ट स्ट्रक्चरल ब्रेनस्टर्मिङ एन्ड वाइल युजिङ इसिकावा डायग्राम एन्ड प्र्याक्टिस रियलाइजिङ द कजेस एन्ड रुट कजेस अफ देयर प्रब्लम है। अब प्रब्लमको एनालिसिस गरिरहँदाखेरि पनि के हुन्छ भनेदेखि स्टुडेन्ट्सहरूले चाहिँ इसिकावा डायग्रामबाट कजेसको एनालिसिस गरिरहँदा होस् अथवा वाइबाई एनालिसिस गरेर रुट कजमा जाँदाखेरि होस्, त्यहाँ चाहिँ उनीहरू रुट कजभित्र गइरहँदाखेरि त्यो समस्याको कारण आफै हुने सम्भावना हुन्छ। त्यसमा मै पो रहेछु यो समस्याको मूल क्रिएटर भन्ने सिचुएसनमा पुग्दा विद्यार्थीहरूले त्यसलाई एक्सेप्ट गर्ने, त्यसलाई रियलाइज गर्ने, यस आई एम द कज अफ दिस प्रब्लम भनेर भन्न सक्ने भनेको त इट इज डेफिनेटली एउटा इनर रियलाइजेसन, त्यसले इनर एक्चुअलाइजेसनको बाटोतिर विद्यार्थीलाई लैजान्छ है। यो कुरा चाहिँ एनालिसिसमा पनि प्रयोग गरेछ। यो दृष्टिकोणले चाहिँ कहाँ गर्दो रहेछ देखिन्छ भने सल्भ गर्दाखेरि सेल्फ रेस्पोन्सिबल टु सल्भ प्रब्लम्स विथ द मिनिमम सपोर्ट अफ अदर्स होइन। हामीले अरूको सपोर्ट नलिकन यो हाम्रो समस्याको समाधान चाहिँ हामीले गर्नुपर्छ। त्यहाँ मैले च्यालेन्ज फेस गर्नुपर्छ होला, प्रब्लम फेस गर्नुपर्छ होला, त्यहाँ धेरै मैले चाहिँ टिमवर्कमा कोलाबोरेट गर्नुपर्छ होला, तर यो समस्या
हामीले समाधान गर्नुपर्छ। अब एउटा टिमलाई इन्डिभिजुअल मान्ने हो भने होइन, टिमले सल्भ गर्नुपर्छ भनेको त्यहाँ हरेक मेम्बरले त्यो रियलाइजेसन गरे हुन्छ कि त्यो मेरो समस्या हो, त्यो मैले सल्भ गर्नुपर्छ, त्यसका लागि मैले काम गर्नुपर्छ, त्यसका लागि मैले पनि च्यालेन्ज उठाउनुपर्छ भन्ने भएपछि यहाँ पनि इनर एक्टिलाइजेसन चाहिँ राम्रोसँग प्र्याक्टिस गर्नुपर्छ है। अब मैले यो फर्स्ट एप्रोच चाहिँ कसरी एसक्युएसको विभिन्न स्टेपमा एप्लाई हुँदै जाँदो रहेछ भन्ने कुरा मैले देखाएँ। म अगाडि बढ्न चाहन्छु, मैले समयको पाबन्दीलाई पनि ध्यानमा राखेको छु। कोलाबोरेटिभ एडभान्टेजका कुराहरू गर्दाखेरि अब यो अर्को एप्रोचमा हामी गइरहेको छौँ। अब कोलाबोरेटिभ एडभान्टेजको कुरा चाहिँ कोलाबोरेसनमा चाहिँ धेरै ठुलो एडभान्टेज छ, त्यसले चाहिँ हामीलाई धेरै फाइदा पुर्याउँछ होइन। सहकार्य गऱ्यो भनेदेखि हामी त्यो टिमका सबै मान्छेलाई फाइदा हुन्छ भन्ने कुरा सिम्पल रूपमा कोलाबोरेटिभ एडभान्टेज त्यसरी बुझ्न सक्छौँ। बिल्डिङ सिनर्जी बिट्विन इन्डिभिजुअल अर्गनाइजेसन टुवार्ड्स द अटेनमेन्ट अफ द कमन गोल, मिटिङ एन अब्जेक्टिभ विथ नो इन्डिभिजुअल अर्गनाइजेसन कुड ह्याभ एटेन्ड। एक्लैले गर्न नसक्ने तर टिममा भयो भने असम्भव लागेका कुराहरू पनि सम्भव गराउन सकिने, एनर्जी मात्रै होइन सबैको एनर्जी मिलाएर त्यसको इफेक्ट चाहिँ सिनर्जिस्टिक इफेक्ट चाहिँ निकाल्ने, आउटकम चाहिँ एक्लैले गर्दाखेरि नसकिने भने इन्डिभिजुअल्सहरू मिलेर यदि सँगै काम गऱ्यो भने त्यो आउटकम निकाल्न सकिने, त्यस्तो खालको एडभान्टेजलाई हामीले कोलाबोरेटिभ एडभान्टेज बुझ्नुपर्छ है। अब एउटा कोलाबोरेटिभ एडभान्टेजलाई अझ राम्रोसँग बुझ्ने हो भने हामीले यी कुराहरूबाट सुरुवात गर्नुपर्दो रहेछ। जस्तो यो कोलाबोरेसन कहाँबाट सुरु हुँदो रहेछ भन्दाखेरि नेटवर्किङबाट सुरु हुँदो रहेछ। नेटवर्किङमा चाहिँ हामी के हेर्छौँ भन्दाखेरि सेयरिङ अफ इन्फर्मेसन मात्रै हुन्छ त्यहाँ है। नेटवर्किङ भनेको चाहिँ इन्फर्मेसन सेयर गर्ने र त्यो केका लागि गर्ने भन्दा फर द बेनिफिट अफ अल द पार्टी, जो त्यो नेटवर्किङमा काम गर्छ ती मान्छेहरूको बेनिफिटका लागि चाहिँ इन्फर्मेसनलाई सेयरिङ गर्ने काम नेटवर्किङमा हुन्छ। त्योभन्दा माथि गयो भने कोअर्डिनेसन कुरा हुँदो रहेछ है। कोअर्डिनेसनमा चाहिँ इन्फर्मेसनको सेयरिङ त भइहाल्छ, त्यसमा एउटा कुरो एड हुँदो रहेछ। के हुँदो रहेछ भन्दाखेरि चेन्जिङ अफ द एक्टिभिटी। अब एक्टिभिटिजहरूलाई चाहिँ हामीले चेन्ज गर्दै एउटा कोअर्डिनेसन विभिन्न एक्टिभिटिजहरूलाई चाहिँ सँगै राखेर विभिन्न मान्छेहरूलाई त्यो रेस्पोन्सिबल बनाउँदै त्यसमा चाहिँ यदि हामीले सबैको बेनिफिटको लागि काम गर्न सक्यौँ भने त्यो चाहिँ कोअर्डिनेसन हुँदो रहेछ राइट। अब कोअर्डिनेसन हुने बित्तिकै के कुरो थप हुँदो रहेछ यता आउटकममा भनेदेखि तपाईँको एउटा त सबैको बेनिफिट हुने कुरा हुन्छ भने अर्को भनेको टु एचिभ अ एटेन्ड गोल, त्यहाँ एटेनमेन्ट अफ गोल चाहिँ थपिँदो रहेछ कोअर्डिनेसनमा आएको। अब थर्डमा अलिकति अझ स्ट्रङ्गर के हुँदो रहेछ त भन्दाखेरि कोअर्डिनेसन भन्दा माथि कोअपरेसन हुँदो रहेछ। कोअर्डिनेसनमा भएको दुईवटा कुरा एज इट इज हुन्छ, तेस्रो कुरा के थपिन्छ त हाम्रो काममा। कोअपरेसनमा चाहिँ के थपिन्छ भन्दाखेरि तपाईँको चाहिँ गएर हेर्नुभयो भने डिभाइडिङ अफ द रिसोर्सेस है। अब कोअपरेसनमा चाहिँ सबैले मिलेर काम गर्ने, त्यहाँ हामीसँग भएको रिसोर्सेसलाई एक ठाउँमा ल्याउने राइट, खरिएर रहेको चाहिँ रिसोर्सेसलाई इन्टिग्रेट गर्ने र यदि कुनै आउटपुट निकाल्नु छ आउटकम निकाल्नु छ भने त्यो रिसोर्सेसलाई फेरि डिभाइड पनि गर्ने, त्यस्तो खालको काम चाहिँ कोअपरेसन रहेछ है। त्यस्तो हुँदाखेरि कोअर्डिनेसन भन्दा कोअपरेसन अझ बढी चाहिँ फ्रुटफुल हुने देखिन्छ। त्यसो हुँदाखेरि त्यसको आउटकम भनेको तपाईँको माथि भने जस्तै सबैको बेनिफिट पनि हुने भयो र त्यो जुन टार्गेटेड गोल चाहिँ एटेन्ड गर्ने कुरा पनि सहज हुँदो रहेछ। अब त्योभन्दा कोहेसिभ, त्योभन्दा स्ट्रङ र त्योभन्दा बढी चाहिँ फ्रुटफुल चाहिँ के हुँदो रहेछ भन्दाखेरि कोलाबोरेसन हुँदो रहेछ। अहिले हामी कोलाबोरेसनको कुरा गरिरहेको छौँ। कोलाबोरेसनमा एउटा चिज थपिँदो रहेछ क्या, कोअपरेसनमा भएका तीनवटा कुरा के थपियो भने कोलाबोरेसन हुँदो रहेछ भन्दाखेरि हेर्नु होला यहाँहरूले। जस्तो सेयरिङ अफ इन्फर्मेसन त माथि नेटवर्किङबाटै भएको चिज हो। जब कोअर्डिनेसनमा आउँछौँ हामी चेन्जिङ अफ द एक्टिभिटिज हुँदो रहेछ भने कोअपरेसनमा आउँदाखेरि तपाईँको डिभाइडिङ अफ द रिसोर्सेस हुँदो रहेछ भने कोलाबोरेसनमा चाहिँ के थपिँदो रहेछ भन्दाखेरि इम्प्रुभिङ द क्यापासिटी अफ एनदरलाई है। योभन्दा अगाडिसम्म बढी हामी आफ्नो मात्रै बढी स्वार्थमा हेरे जस्तो देखिन्छ भने यहाँ आइसकेपछि स्ट्रङली मेरो मात्रै क्यापासिटी डेभलप गरेर हुन्न, मेरो टिमको मेरो अरूको पनि मैले जोसँग कोलाबोरेट गरिरहेको छु त्यो मान्छेको पनि क्यापासिटी इन्हान्स गर्नुपर्छ भन्ने कुरा यहाँ आउँदो रहेछ। भन्दाखेरि कोलाबोरेसन कति पावरफुल रहेछ भन्ने कुरा हामीले यहाँ बुझ्न सक्छौँ। यद्यपि गोल एउटै हो होइन, कोअर्डिनेसन गर्दा र कोलाबोरेसन गर्दाखेरिको आउटकम एउटै हो, तर कोलाबोरेसनमा एउटा कोलाबोरेसनको ब्युटी भनेको के रहेछ भन्दाखेरि
हामीले सहकार्य गरिरहेको मान्छे जो छ अथवा अर्गनाइजेसन जो छ जो पार्टी छ उसको पनि क्यापासिटी हाम्रो सँगसँगै बढ्नुपर्छ भन्ने कुरा चाहिँ त्यहाँ देख्दाखेरि हामीले यसको ब्युटीलाई राम्रोसँग अनुमान गर्न सक्छौँ। अब अगाडि बढौँ। अब एउटा सूत्रले सबै कुरा बताउँछ। मैले बिग स्टोरी भन्न परेन कोलाबोरेटिभ एडभान्टेजको बारेमा। प्रोफेसर दिनेश तापागाईले हामीलाई एउटा सूत्र दिनुभएको छ, कोलाबोरेट विथ अदर्स एन्ड कम्पिट विथ योरसेल्फ है भन्ने कुरा छ। यो सूत्रबाटै हामीले यसको यो पछाडिको बिग स्टोरीलाई हामीले निहाल्न सक्छौँ। हामी त्यो काम गरिरहेकै छौँ है। अब कोलाबोरेसनमा धेरै कुराहरू हुन्छन्। कोलाबोरेसन भनेको खालि कोलाबोरेट मात्रै होइन हैन, सहकार्य गर्ने भन्ने बित्तिकै यहाँ मैले खोजेर तपाईँहरूलाई यहाँ मैले रेफरेन्सको लागि राखेका जति पनि एक्टिभिटिजहरू छन् हैन, यी एक्टिभिटिजहरू चाहिँ नि तपाईँको यो कोलाबोरेसनभित्र पर्छ भन्ने कुरालाई मैले जसरी राख्न चाहेँ। अब हेरौँ त आइडेन्टिफाई, एनालाइज र सल्भ गर्दा कोलाबोरेटिभ एडभान्टेज कसरी प्र्याक्टिस हुँदो रहेछ भन्ने कुरा यहाँहरूलाई सबैलाई थाहा भएकै कुरा हो। यो मैले भनेको कुरा कुनै नौलो कुरा चाहिँ होइन, मात्रै मैले यसलाई एउटा ती कुरालाई एप्रोचेसमा लगेर सिङ्क्रोनाइज गरेको र त्यसलाई थोरै अर्गनाइज गर्ने मात्रै कोसिस गरेको, कुनै नौलो कुरा चाहिँ छैन यसमा। अब प्रब्लम आइडेन्टिफाई गर्दाखेरि हामीलाई थाहा छ कोलाबोरेटिभ एडभान्टेजको दृष्टिकोण कसरी एप्लाई हुन्छ भन्ने कुरा हामीलाई यहाँनिर अलिकति मैले थोरै सर्टकटमा म चाहिँ यहाँलाई सेयर गर्न चाहन्छु। स्टुडेन्ट फर्म अ टिम एन्ड ब्रेनस्टर्म इन अ टिम, यो कुरा हामीले थाहा पाएकै कुरा छ। स्टुडेन्ट डिस्कस, सर्वे एन्ड आइडेन्टिफाई देयर मेजर प्रब्लम्स इन टिम युजिङ सेभरल एसक्युसी टुल्स। स्टुडेन्ट ड्र कन्क्लुजन बाई एग्रिमेन्ट अर कन्सेन्सस अफ देयर टिम, नट इन्डिभिजुअल है। यस्तो कुराबाट के बुझिन्छ भन्दाखेरि एसक्युसीको कुनै पनि त्यस्तो काम छैन होला जहाँ विद्यार्थीले एक्लै काम गर्छ। सबै ठाउँमा विद्यार्थीले टिममै काम गरेर हुन्छ र त्यो विद्यार्थीले, हाम्रा विद्यार्थीहरूले टिममा काम गरिरहँदाखेरिको एडभान्टेज बेनिफिटको कुरा त विद्यार्थीले आफैले पनि भनिरहेका छन् उनीहरूको पेपरमा, र हामीले पनि एज अ फेसिलिटेटर, एज दियर सुपरभाइजर अर गाइड, वी आर एबल टु रियलाइज द बेनिफिट्स द्याट वी आर गेटिङ आउट अफ द टिम वर्क है। अब एनालिसिस गर्दाखेरि टिममा बसेर कसरी स्ट्रक्चरल ब्रेनस्टर्मिङ गर्छन्, स्काबा डायग्राम प्र्याक्टिस गर्दाखेरि, भाइभा एनालिसिस गर्दाखेरि, रुट कज आइडेन्टिफाई गर्दाखेरि उनीहरू सबै टिममै गर्ने कुरा हामीले थाहा पाएकै छ। अब प्रब्लम सल्भ गर्दाखेरि त झन् टिम नै उनीहरूले बनाएको स्ट्राटेजीलाई इम्प्लिमेन्ट गर्न फिल्डमा जाने कुरा, विभिन्न रिस्कहरू र च्यालेन्जेससँग जुझ्ने कुरा, स्कुल म्यानेजमेन्टदेखि लिएर प्यारेन्ट्सदेखि लिएर अब कलिग्सदेखि लिएर जुनियर सिनियर स्टुडेन्ट्सहरू आफ्ना साथीभाइसँग नेटवर्किङ गर्ने, कम्युनिकेसन गर्ने, कोअर्डिनेसन गर्ने, कोअपरेसन जुटाउने र कोलाबोरेट गरेर उनीहरूको स्ट्राटेजीलाई इम्प्लिमेन्ट गर्ने र उनीहरूको जुन डिजायर्ड गोललाई अथवा टार्गेटलाई मिट गर्ने कुरा जुन विद्यार्थीहरूले टिममा गर्छन् त्यसबाट के बुझिन्छ भन्दाखेरि विद्यार्थीहरूले यो एप्रोचलाई बढीभन्दा बढी प्रयोग गरेको हामीले पाउँछौँ। र अहिले हाम्रो एसक्युसी वेबिनारमा जो पास्ट जुन भनौँ न हाम्रो एसक्युसियनहरूको जुन एक्सपिरियन्स सेयरिङमा हामीले देखिरहेका छौँ, विद्यार्थीहरूले मोस्ट फ्रिक्वेन्टली प्रयोग गरिरहेको शब्द के छ भन्दाखेरि मेरो प्रेजेन्टेसन स्किल पढ्यो र मैले टिमवर्कमा काम गर्न चाहिँ मैले जाने सिकेँ भन्ने कुरा नै छ। भनेपछि विद्यार्थीहरूमा यो कुरो चाहिँ राम्रोसँग काम गरेको र एसक्युसीले यो स्पेस दिएको कोलाबोरेट गर्ने र चाहिँ त्यसको एडभान्टेज लिने चाहिँ स्पेस चाहिँ राम्रोसँग एसक्युसीले दिएको भन्ने कुरा त्यहाँ हामीले प्रमाणित भइरहेको देखिन्छ। अब म अर्को एउटा एप्रोचमा जान चाहन्छु। त्यहाँ जानुभन्दा अगाडि म यहाँ हाम्रो हुनुहुने साथीहरू जस्तो हाम्रो प्रेमबहादुर सर हुनुहुन्छ नि पोखराबाट, पूर्णबहादुर सर, म तपाईँलाई सोध्न चाहन्छु, तपाईँले यो स्लाइडमा के देख्नुभयो? स्पष्ट त छैन सर। तपाईँ कन्फ्युज हुनुभयो यो हेरेर? हजुर सर, अलिकति सानो हेडलाइन के अरे फन्ट भएको हुनाले यो सानो फन्टलाई मैले ठुलो बनाइदिएँ भने तपाईँ केही बुझ्न सक्नुहुन्छ? म त्यो ट्राई गर्न त अहिले सक्दिनँ, मैले अर्को स्लाइड बनाउन भ्याउँदिनँ अहिले। तपाईँ यो स्लाइडमा धेरैवटा चाहिँ कुराहरू छ यसभित्र, तर के हो भनेर ठ्याक्कै पत्ता लगाउन सक्नुहुन्न है। यसलाई हामीले सरसर्ती के भन्न सकौँला भने यहाँ कुनै चिजको डेटा छ भनेर हामी बुझ्न सक्छौँ होला होइन। यो डेटाबाट हामीले के पनि बुझ्न सकेनौँ, जहाँ चाहिँ नम्बरै नम्बर देखिन्छ, काहीँ वर्ड पनि होला यहाँ, काहीँ चाहिँ नम्बर धेरै छ होइन। यो नम्बर र वर्डलाई हामीले डेटा भन्छ। न्युमरिकल प्लस नन न्युमरिकल जुन फिगर्सहरू हुन्छ ती फिगरलाई हामीले डेटा भन्ने गर्छौँ। अब यो डेटा चाहिँ यदि यसरी मात्रै राखियो भने यसबाट हामीले के पनि कुरा निकाल्न सक्दैन। हामी अब डेटाबाट फ्याक्टतिर जानुपर्ने छ है। फ्याक्टतिर जाँदाखेरि यदि हामीले त्यो डेटालाई
यस्तो कुनै ग्राफिकल प्रेजेन्टेसन गर्न सक्यौँ भने बल्ल त्यो डेटाले भन्न खोजेको कुरा हामीलाई अलिकति थाहा हुन्छ र त्यसबाट हामी फ्याक्ट डिराइभ गर्नुतिर त्यसको प्रोसेस चाहिँ हुँदो रहेछ। पहिला हामीलाई डेटा चाहिँदो रहेछ। म फ्याक्चुअल ट्रान्सपेरेन्सीतिर गइरहेको छु। म थर्ड एप्रोच अफ एसक्युसी मैले इनर एक्चुअलाइजेसन हुँदै कोलाबोरेटिभ एडभान्टेज हुँदै म अहिले चाहिँ यो फ्याक्चुअल ट्रान्सपेरेन्सीतिर आइरहेको छु। त्यसको लागि म प्रेक्टिस बनाइरहेको छु। डेटा नभइकन काम हुँदो रहेछ। डेटा मात्रै भएर पनि हुँदो रहेछ। डेटालाई हामीले डेटाको नेचर अनुसार सही तरिकाले त्यसलाई ग्राफिकली प्रेजेन्ट गर्न सक्यो भने त्यो डेटाले दिन खोजेको कुरा हामीले बुझ्न सक्दैछौँ। त्यसो गर्नलाई हामीले के गर्नुपर्दो रहेछ भन्दा डेटालाई ग्राफिकली प्रेजेन्ट गर्नुपर्दो रहेछ। अनि मात्रै डेटालाई हामीले पढ्न बुझ्न र डेटाबाट निकाल्नुपर्ने फ्याक्टलाई हामी निकाल्न सक्दो रहेछौँ। त्यो कुरा यहाँबाट बुझिन्छ। हामी एसक्युसीमा काम गरेका मान्छेलाई यो कुरो बुझाएर नै पर्दैन है। अब मैले फ्याक्चुअल ट्रान्सपेरेन्सीको कुरा अर्को एउटा एप्रोचको कुरा हो जहाँनिर हामी प्रब्लम विच क्यान नट बी मेजर्ड इज नट अ प्रब्लम भन्छौँ क्या। जुन प्रब्लमलाई मेजर गर्न सकिन्न त्यो चाहिँ प्रब्लम होइन भनेर हामी भन्ने गरेका छौँ। यो कुरालाई हामीले ब्याकअपमा गएर हेर्ने हो भने एडवर्ड डेमिङले के भन्नुभएको रहेछ भन्दाखेरि विदाउट डेटा यु आर जस्ट एनदर पर्सन विथ एन अब्जेक्ट। यदि तपाईँसँग डेटा छैन भने तपाईँ एउटा आफ्नो धारणा मात्रै दिइरहनु भएको छ। तपाईँ आफ्नो विचार मात्रै दिइरहनु भएको छ। त्यो विचार र धारणा फ्याक्ट नहुन सक्छ। तपाईँसँग डेटा छैन भने त्यो डेटाले तपाईँको विचार र अवधारणालाई चाहिँ यदि जस्टिफाई गर्दैन, प्रुभ गर्दैन भने चाहिँ त्यो तपाईँको निजी धारणा हुन्छ, त्यो फ्याक्ट नहुन सक्छ। त्यस कारणले वी हेभ टु वर्क विथ डेटा, वी हेभ टु वर्क विथ प्रपर ग्राफ्स एन्ड चार्ट्स होइन। एन्ड देन वी हेभ टु कम थ्रु द फ्याक्ट्स एन्ड फिगर्स भन्ने कुरा जुन एउटा प्रोसेसमै आउँछ। त्यस कारणले हामी एसक्युसीमा विद्यार्थीहरूलाई हामी ट्रेन गरिरहेका छौँ। हामी आफै पनि ट्रेन भइरहेका छौँ कि वी हेभ टु बी फ्याक्चुअली ट्रान्सपेरेन्ट। हामीसँग डेटा हुनुपर्छ, हामीसँग डेटाको आधारमा डिराइभ गरेको फ्याक्ट हुनुपर्छ, अनि मात्रै बोल्नुपर्छ। नभए हाम्रो आफ्नो निजी धारणा अथवा हामीलाई लागेको कुराले हुँदैन भन्ने कुरा एडवर्ड डेमिङको यो भनाइबाट पनि पुष्टि हुन्छ। भनिसकेपछि अब अर्को एउटा कुरा हेरौँ। के भन्नुभएको छ त डेमिङले नै भन्दाखेरि इन गड वी ट्रस्ट होइन। विश्वास त हामीले गडलाई मात्रै गर्ने हो। हाम्रो संस्कार अनुसार हामीले भगवान् हुनुहुन्छ होला अदृश्य उहाँले भन्नुभएको कुरा विश्वास गर्नुपर्छ। त्योभन्दा बाहेक त यो संसारमा भएको जसले पनि डेटाबाटै आफ्नो कुरालाई पुष्टि गर्नुपर्छ। हामी डेटा छैन भने कसैको पनि कुरालाई विश्वास गर्न सक्दैन भन्ने कुरा त्यहाँनिर डेमिङले फेरि भन्नुभएको छ। यसबाट के बुझ्न सकिन्छ भन्दाखेरि विदाउट डेटा, विदाउट फ्याक्ट, विदाउट फिगर हामीले भन्ने कुरा चाहिँ के हुन्छ भन्दाखेरि त्यो आत्मरतिका लागि गर्ने कुरा हुन्छ, हाम्रो पर्सनल प्लेजरको लागि गर्ने कुरा हुन्छ। त्यसले काम नगर्न सक्छ, त्यो फ्याक्ट नहुन सक्छ। त्यस कारणले हामीले विद्यार्थीहरूलाई फ्याक्चुअल बनाउनु कोसिस गरिरहेको छौँ, उनीहरूलाई फिगरिस्टिक बनाउने कोसिस गरिरहेको छौँ, उनीहरूलाई डेटा ड्रिभन बनाउनु कोसिस गरिरहेको छौँ। र भोलि उनीहरूले गर्ने कुनै पनि एक्टिभिटिज र डिसिजन मेकिङलाई चाहिँ बेस्ड अन द फ्याक्ट एन्ड फिगर हुनुपर्छ भन्ने कुरा हामीले गरिरहँदाखेरि यो सिद्धान्तलाई बुझ्नुपर्ने र यो दृष्टिकोण राख्नुपर्ने चाहिँ कुरा प्रष्ट हुन्छ। अब यहाँनिर हेऱ्यो भने त्यो एसक्युसीको एप्रोचको अर्को फ्याक्चुअल ट्रान्सपेरेन्सी कहाँ प्रयोग हुन्छ त यो एसक्युसीको 3 स्टेप प्रोसेसमा भनेर हेऱ्यो भने यी कुराहरू मलाई लागेको छ, जुन कुरा यहाँहरूलाई मैले सेयर गर्दै आएको छु। अब स्टुडेन्ट्स वर्क विथ न्युमेरिकल एन्ड नन न्युमेरिकल डेटा, फ्याक्ट्स एन्ड फिगर टु मेजर द इन्टेन्सिटी अफ देयर प्रब्लम। हामीलाई थाहा छ नि होइन, विद्यार्थीहरूले प्रब्लम आइडेन्टिफाई गर्दैखेरि पनि उनीहरूले विभिन्न खालको नम्बर रिलेटेड, नन नम्बर रिलेटेड चाहिँ डेटाहरूलाई लिइरहेका हुन्छन् है। अब त्यसको इन्टेन्सिटी मेजर गरिरहेका हुन्छन्। टेक्स्ट सिट बनाएर त्यो इन्टेन्सिटीलाई उनीहरूले विभिन्न चाहिँ ग्राफ एन्ड चार्टमा प्रेजेन्ट गरिरहेका हुन्छन् भन्दाखेरि त्यो डेटा लिन खोज्नु भनेको फ्याक्टतिर जानु हो अघि मैले भनेको प्रोसेसमा, र त्यसलाई चाहिँ ग्रुपमा डिस्कस गर्नु, यस्तो आयो भनेर सेयर गर्नु, टिमभित्र अथवा स्कुलको विभिन्न चाहिँ एरियामा भनौँ न त्यसलाई पब्लिस गर्ने, प्यारेन्ट्सहरूसँग, टिचरहरूसँग, साथीभाइसँग त्यसलाई सेयर गर्ने कुराले के देखाउँछ भन्दाखेरि दे आर प्र्याक्टिसिङ द एप्रोच अफ फ्याक्चुअल ट्रान्सपेरेन्सी। उनीहरू फ्याक्चुअली ट्रान्सपेरेन्ट छन् कि हुनुपर्छ भन्ने एसक्युसीको सिद्धान्त नै भयो। तथ्यको आधारमा कुरा गर्ने, तथ्याङ्कको आधारमा कुरा गर्ने र कुनै पनि कुरालाई नढाँटिकन नलुकाइकन जस्ताको तस्तै त्यो चिजलाई प्रेजेन्ट गर्ने ह्याबिट एसक्युसीले निर्माण गर्छ।
यसले चाहिँ के देखाउँछ भन्दा विद्यार्थीहरू भित्र यो दृष्टिकोणले काम गरिरहेको छ भन्ने कुरा देखाउँछ। अब प्रब्लमको एनालिसिस गरिरहँदाखेरि पनि कुरा त्यही हुन्छ होइन। एनालिसिस गर्दाखेरि रुट कज एनालिसिस गरिसकेपछि मेजर रुट कज पत्ता लगाउनको लागि फेरि त्यहाँ विद्यार्थीहरूले एउटा खालको विभिन्न खालको टुल्सहरू प्रयोग गर्छन्, जस्तो तपाईँहरूलाई थाहा छ होइन। यो स्क्याटर डायग्राम, हिस्टोग्राम, ग्राफ एन्ड चार्ट, परेटो एनालिसिस, टेक्सिट इत्यादि टुल्सहरू प्रयोग गरेर त्यो प्रब्लमको एनालिसिस गर्ने, त्यो प्रब्लमको कजेसहरू पत्ता लगाउने, त्यो ती प्रब्लमहरूको रुट कजेसहरू पत्ता लगाउने, त्यसमध्येको मेजर कज पत्ता लगाउने, त्यसको आधारमा आएको त्यो जो डेटाले भनेअनुसारको कुरालाई हेरेर उनीहरूको चाहिँ प्रब्लमको इन्टेन्सिटीलाई बुझेर त्यसको कजको इन्टेन्सिटीलाई बुझेर अनि त्यसपछि उनीहरूले टार्गेट सेट गर्छन् भनेपछि त्यसको आधारमा काउन्टर मेजर्सहरू पत्ता लगाउने कुरा हुन्छ भनेपछि यहाँनिर विद्यार्थीहरूले फ्याक्चुअल ट्रान्सपेरेन्सीको दृष्टिकोण चाहिँ प्रशस्त राखेको छ। यसबाट विद्यार्थीहरूभित्र त्यो खालको एउटा पर्सनालिटी डेभलप हुँदै जाने कुरा चाहिँ हामीले देखिरहेको कुरा। अब प्रब्लमको सल्युसन गर्दाखेरि त अझ हामीलाई थाहा छँदैछ प्रब्लमको सल्युसन गर्ने क्रममा विभिन्न उनीहरूले आइडेन्टिफाई गरेका स्ट्राटेजिजहरूलाई चाहिँ इम्प्लिमेन्ट गर्न मान्छन्। इम्प्लिमेन्ट गरिसकेपछि उनीहरूले टार्गेट अनुसार आफूले इम्प्लिमेन्ट गरेको कामबाट कस्तो खालको रिजल्ट आयो, टार्गेट अनुसार मिट भयो कि भएन भनेर फाइनल अब्जर्भेसन गरिकन उनीहरूले त्यो कम्पेयर गर्छन् नि होइन। त्यहाँ पनि उनीहरूलाई के चाहिन्छ, डेटा चाहिन्छ। डेटाको आधारमा उनीहरूले फ्याक्ट फाइन्डिङ गर्छन् र त्यो फ्याक्टलाई लगेर उनीहरूको टार्गेटसँग चाहिँ मिल्यो मिलेन भनेर उनीहरूले कम्पेयर गर्छन्। त्यो कुरा हाम्रो विभिन्न कन्भेन्सनहरू, सेमिनारहरू, कन्फरेन्सेसहरूमा गएर उनीहरूले पेपर प्रेजेन्ट गर्छन् र हामीले यस्तो पायौँ भनेर उनीहरूले आफ्नो रिजल्टलाई देखाइरहेका हुन्छन्, सुनाइरहेका हुन्छन्। यसबाट के प्र्याक्टिस भइरहेको छ त हाम्रो विद्यार्थीहरूले यस्तो प्र्याक्टिस गर्न भन्दाखेरि दे आर प्र्याक्टिसिङ फ्याक्चुअल ट्रान्सपेरेन्सी। त्यो उनीहरू फ्याक्चुअली ट्रान्सपेरेन्ट हुने कुरा प्र्याक्टिस गरिरहेछन्। त्यो प्र्याक्टिस केबाट मात्रै सम्भव छ भन्दाखेरि उनीहरूको दृष्टिकोण चाहिँ के हो त भन्दाखेरि यसपछिको हामी फ्याक्चुअली ट्रान्सपेरेन्ट हुनुपर्छ। अनि मात्रै हामी के हुन्छौँ, हाम्रो चाहिँ एउटा पर्सनालिटी त्यो अनुसार बन्दै जान्छ होइन। जुन खालको पर्सनालिटी, जुन हामी स्मार्ट पर्सनको कुरा गर्छौँ नि, फ्याक्चुअली ट्रान्सपेरेन्ट हुँदाखेरि चाहिँ वी विल बी स्मार्ट पर्सन एज वेल एज वी विल बी गुड इन द आइज अफ अदर। हामी अनेस्ट हुन्छौँ, हामी सिन्सियर हुन्छौँ, हामी डेटा ड्रिभन हुन्छौँ, हामी जे हो त्यही भनिरहेको छौँ नि भन्दाखेरि हामीले केही लुकाउनु चुकाउने काम गरेको छैन होइन। त्यो कुरा भइरहँदाखेरि चाहिँ विद्यार्थीको चाहिँ गुड एन्ड स्मार्ट क्यारेक्टर जुन एस्टिफुली डेभलप गर्छ भन्छौँ, यिनै कुराहरू प्र्याक्टिस गर्दै जाँदा उनीहरूभित्र यो कुरा विकसित हुँदै जाने कुरा देखिन्छ। अब म यहाँहरूलाई अर्को एप्रोचतिर लैजान चाहन्छु, कन्टिन्युअल इम्प्रुभमेन्ट। कन्टिन्युअल इम्प्रुभमेन्ट इज बेटर देन डिलेड पर्फेक्सन भन्छ यो मार्क ट्वेनले भन्नुभएको कुरा। यसले के देखाउँछ भन्दाखेरि काम राम्रो गर्छु भनेर 6 महिना 1 वर्षसम्म कुनै पनि काम गर्नै ढिला गर्नुभन्दा होइन, आज जस्तो हुन्छ स्टार्ट गर्छौँ त्यसमा म कन्टिन्युअसली इम्प्रुभ गर्दै जान्छु भन्ने सिद्धान्त अथवा त्यो खालको दृष्टिकोण राख्यो भने त्यो चाहिँ राम्रो हुन्छ। नभए हामी कहिले काहीँ के हुन्छ भने काम बिग्रिन्छ कि, यो गर्दाखेरि कसैले केही भन्छ कि, अथवा यो राम्रो हुन्न कि, अथवा पर्फेक्ट हुँदैन कि, क्वालिटी राम्रो हुन्न कि भनेर यदि हामी त्यसका लागि भनेर हामी अड्किरह्यौँ भने इफ वी डु नट स्टार्ट द थिङ्स देन त्यो कुरा कहिले पनि राम्रो हुँदैन। सुरु गर्नुपर्छ। पर्फेक्सन चाहिँ का लागि काम गर्ने हो, तर त्यसको बाटो भनेको चाहिँ कन्टिन्युअल इम्प्रुभमेन्ट हो। कन्टिन्युअसली इम्प्रुभ गर्ने कुराले चाहिँ हामीलाई पर्फेक्सन लान्छ भन्ने कुरा यहाँबाट हामी बुझ्न सक्छौँ। अब यो कुरालाई हामीले अलिकति बुझ्नका लागि मैले तपाईँहरूलाई यो कन्टिन्युअस भनेको र कन्टिन्युअल इम्प्रुभमेन्ट भनेकोमा के फरक छ भनेर बुझाउने कोसिस गरिरहेको छु मेरो स्लाइडबाट। अब हामीले एसक्युसीमा चाहिँ कन्टिन्युअल इम्प्रुभमेन्टको कुरा गरौँ र हामी ठाउँ फेरि कन्टिन्युअस इम्प्रुभमेन्ट पनि देखिरहेको छ है। भनेपछि यसमा फरक के छ भन्ने कुरा एउटा सानो यो लाइन ग्राफबाट यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। सुरुमा अमेरिकनहरूले चाहिँ कन्टिन्युअस इम्प्रुभमेन्टको कुरा चाहिँ मा विश्वास गरे। यो इम्प्रुभमेन्ट भनेको चाहिँ यो कस्तो हुन्छ भन्दाखेरि यो कन्टिन्युअसली अगाडि बढ्दै जाने कुरा हो, विदाउट एनी स्टपेज, विदाउट एनी ब्रेक होइन। यो चाहिँ अगाडि बढै यो ग्राफ चाहिँ उकालो चढ्दै जाने चिज हो भन्ने कुरालाई चाहिँ कन्टिन्युअस भन्नुहुँदो रहेछ है। अब पछि जापानिजहरूले चाहिँ यो कन्टिन्युअस इम्प्रुभमेन्ट भन्ने चिज हुँदैन,
हुन्छ कुनै पनि व्यक्तिको लाइफमा अर्गनाइजेसन लाइफमा हुन्छ तर त्यसले के हुन्छ भन्दाखेरि त्यो इम्प्रुभमेन्टलाई यदि हामीले चाहिँ नेचुरलाइज गर्न सकेनौँ भने कुनै पोइन्टमा गएर त्यो चाहिँ झर्यामधुरुममा हामी तल झर्न सक्ने होइन त्यो इम्प्रुभमेन्ट कोल्याप्स हुन सक्ने सम्भावना हुन्छ है। त्यस कारणले गर्दाखेरि इम्प्रुभमेन्ट चाहिँ कन्टिन्युअल हुनुपर्छ भनेको चाहिँ के भने यो तल्लो जुन स्ट्रेट लाइनवाला होइन अलिक जिगज्यागवाला लाइन देख्नुहुन्छ त्यो सेकेन्ड लाइन जुन कन्टिन्युअलवाला छ के गर्नुभयो भने के देख्न सकिन्छ भने एउटा चरणमा हामी फर्स्ट पेजमा एउटा कन्टिन्युअस इम्प्रुभमेन्टको बाटो जान्छौँ। त्यहाँ कन्टिन्युअस इम्प्रुभमेन्ट चाहिँ हुन्छ है, फेरि कन्टिन्युअसलाई छोड्ने चाहिँ होइन, कन्टिन्युअस जान्छ थोरै, त्यसपछि केही समय त्यो चाहिँ एउटा स्ट्रेट लाइनमा बस्छ, कहिलेकाहीँ डाउन पनि जान सक्छ, स्ट्रेट लाइनमा बस्छ। त्यसलाई हामीले नेचुरलाइज गर्ने हो। अहिले एचिभ गरेको इम्प्रुभमेन्टलाई चाहिँ नै हामीले नेचुरलाइज गर्ने, त्यसमा अडिन सक्ने बन्ने, त्यसलाई हामीले चाहिँ नै स्ट्यान्डर्डाइज गर्ने र अर्को एउटा लेभलको टार्गेट बनाएर अनि त्यसमा फेरि कन्टिन्युअसली अगाडि बढ्ने। त्यो टार्गेट मिट भएपछि फेरि त्यहाँ केही समय हामी स्टेबल हुने, त्यसलाई नेचुरलाइज गर्ने, त्यसलाई स्ट्यान्डर्डाइज गर्दै फेरि अर्को टार्गेटमा जाने। त्यसरी गरियो भने चाहिँ त्यो कन्टिन्युअल इम्प्रुभ भन्ने कुरा यहाँनिर बुझ्न सकिन्छ। जस्तो यो मैले एउटा इक्जाम्पल दिने गरेको छु, मास्टर ल्याबमा पनि जो साथीहरू हुनुहुन्छ उहाँहरूले पनि यसो इक्जाम्पल सुनिरहेको इक्जाम्पल हो, म त्यही कुरा गर्न चाहन्छु। जस्तो एउटा माउन्टेनको टुप्पामा बाटो लैजानु छ भने ठाडै उकालो बाटो लिएर त्यो बाटो बनेको हुँदैन। बाटो त तपाईँको अलिकति उकालो चढाएपछि फेरि एउटा स्ट्रेट लाइनमा बाटो बनाइन्छ, अनि फेरि अलिकति उकालो चढाइन्छ, फेरि अर्को स्ट्रेट लाइन लिइन्छ, फेरि अलिकति उचालेर घुमाइकन होइन अलिकति उकालो अलिकति स्ट्रेट लाइन गर्दै हामी बाटोलाई माउन्टेनको टुप्पामा पुर्याउँछौँ। त्यसले मात्रै भेकललाई त्यो माउन्टेनको टुप्पोमा जान सहज गर्छ भन्ने एउटा इक्जाम्पल, एउटा नेरेसन मात्रै हो, एउटा इक्जाम्पल मात्रै। यसरी चाहिँ हामीले कन्टिन्युअल इम्प्रुभमेन्टलाई बुझ्न सक्छौँ र एसक्युसीमा विद्यार्थीहरूले कन्टिन्युअल इम्प्रुभमेन्टलाई चाहिँ प्र्याक्टिस गर्छौँ भन्ने कुरा हामीले भन्दै आयौँ। अब कन्टिन्युअल इम्प्रुभमेन्टका लागि विद्यार्थीहरू के प्रयोग गर्छन् त? फन्डामेन्टल र भेरी इम्पोर्टेन्ट र ब्युटिफुल टुल के छ त हामीसँग भन्दाखेरि पिटिसिए जुन छ नि, प्लान टु टेक एक्ट, जुन एउटालाई स्पाइरल हुनुहुन्छ होइन, एउटा यो साइकल मात्रै होइन, यो स्पाइरल हो, कन्टिन्युअसली यो त गर्दै गएर कन्टिन्युअल इम्प्रुभमेन्ट हुन्छ भन्नुहुन्छ होइन। मेक थिङ्स बेटर हामी त्यो भन्ने गर्छौँ होइन। अब यो चाहिँ किन स्पाइरल भनेको भन्दाखेरि यो क्वालिटी इम्प्रुभमेन्ट चाहिँ यो पिटिसिए गर्दै जाँदा क्वालिटीको इम्प्रुभमेन्ट पुरै जान्छ। हाम्रो कामलाई हिजोभन्दा आज बेटर गर्ने, आजभन्दा भोलि बेटर गर्दै जान्छ। यो चाहिँ कहिले पनि नटुङ्गिने, जसरी क्वालिटीलाई एउटा जर्नी भन्छौँ भने इम्प्रुभमेन्ट पनि एउटा जर्नी हो। हिजोभन्दा आज राम्रो गर्ने र आजभन्दा भोलि राम्रो गर्ने कुरा कहिले पनि सकिन्न। त्यस कारणले गर्दाखेरि त्यो पिटिसिए चाहिँ हामीले गर्दै जानुपर्छ र एकचोटि पिटिसिए गरेर एउटा रिजल्ट आइसकेपछि त्यसलाई स्टेबलाइज गर्नुपर्छ। त्यहाँ एउटा चाहिँ नि त्यसलाई नेचुरलाइज गर्ने भनेको थिएँ नि अघि मैले होइन। त्यसलाई नेचुरलाइज गरेर त्यो ठाउँमा जब अब हामी बस्छौँ, अब त्यहाँबाट हामी कहिले नै ओर्लिनु पर्दैन भनेपछि फेरि अर्को टार्गेट बनाएर त्यसका लागि हामी कन्टिन्युअस इम्प्रुभमेन्ट जाने र फेरि त्यसै गरी अब हामीले अगाडि बढ्दै जाने जर्नी हुन्छ यो भन्ने कुरा यहाँनिर हेर्न सकिन्छ। अब यहाँहरूलाई थाहा छ कि काइजन अर्को एउटा टुल छ विद्यार्थीहरूले हामीहरू सबैले प्रयोग गर्न सक्ने इम्प्रुभमेन्टका लागि। काइ भनेको जेन भनेको बेटर, चेन्ज फर बेटर भन्ने गर्छौँ। यसले कन्टिन्युअस इम्प्रुभमेन्टलाई गर्छ। अब यो चाहिँ एभ्रिबडी इम्प्रुभमेन्ट, एभ्रिडे इम्प्रुभमेन्ट एन्ड एभ्रिवेयर इम्प्रुभमेन्ट। यो चाहिँ सबैजनामा इम्प्रुभमेन्ट आउनुपर्छ, सधैँभरि इम्प्रुभमेन्टको कुरा हुनुपर्छ र सबै ठाउँमा इम्प्रुभमेन्टको कुरा हुनुपर्छ भन्ने सिद्धान्त चाहिँ काइजनको सिद्धान्त हो। यो सिद्धान्तलाई हाम्रो विद्यार्थीहरूले यो दृष्टिकोणबाट उनीहरूले एसक्युसीको एक्टिभिटिजहरू अगाडि बढाइरहेका हुन्छन् भन्ने कुरा छ। जस्तो काइजनको एउटा ब्युटिफुल एक्जाम्पल मैले यहाँलाई एउटा एक्जाम्पल चाहिँ सेयर गरौँ भनेर मैले यो प्रपोजिसन यहाँ राखेको छु। जस्तो मैले स्कुल पढ्दाखेरिको डट पेन, यो सुरुमा लेफ्ट ह्यान्ड साइडको डट पेन हो, जहाँ डट पेनको लिड हुँदैन। सायद डट पेन बनाउने कम्पनीहरूले काइजनिङ गर्दै जाँदा अब कस्टमरलाई चाहिँ बिर्को भएको कलम चाहिँदो रहेछ, नभए त त्यो मसी चाहिँ ओभरफ्लो भएर बाहिर आउँछ अथवा चाहिँ झर्छ भन्ने भएपछि त्यहाँ लिडको आवश्यकताको महसुस गरियो र त्यसलाई काइजनिङ गर्दा सेकेन्ड खालको चाहिँ लिड भएको डट पेन आयो। अब लिड भएको डट पेन भएर आएन। अब कस्टमरलाई के चाहियो भन्दाखेरि त्योभन्दा राम्रो डट पेन कसरी दिन सकिन्छ भन्दाखेरि एउटै डट पेनमा विभिन्न कलरको चाहिँ अब निलो पेन चाहियो, रातो पेन चाहियो, अडिटरलाई हरियो चाहियो, हाकिमलाई रातो चाहियो, कालो चाहियो होइन,
अरू धेरै खालको चाहियो भनेपछि अब मान्छेलाई 4-5 वटा कलम बोक्नु भन्दा एउटै कलम बनाइदियो भने सजिलो होला नि त कस्टमरलाई भन्ने भइसकेपछि त्यहाँनिर अर्को काइजनिङ गरेर त्यस्तो खालको डस्टबिन आयो जहाँ चाहिँ मल्टी कलर चाहिँ रिफिलहरू हालेर हामीले चलाउन सक्ने भएन। त्यसपछि भनेर अटोमेटिक यो चाहिँ के भन्दाखेरि तपाईँको अब लिड पनि नचाहिने होइन, त्यसलाई थप्नै पर्छ भन्ने जरुरी भएन, अटो चल्ने खालको त्यस्तो एउटा स्विच दबाएपछि भित्र जाने र फेरि दबाएपछि बाहिर आउने तरिकामा अर्को कलम आयो। आजभोलि तपाईँहरूले मोडर्न चाहिँ डस्टबिन हेर्नुभयो भने विभिन्न खालको आइरहेको छ। यो के हो भन्दाखेरि एउटा त कस्टमरको निडलाई एसेस गरेर कन्टिन्युसली इम्प्रुभ गर्दै आएको चिज हो भने यहाँनिर त्यो कम्पनीले यो काइजनको एप्रोचलाई राम्रोसँग देखिन्छ। हाम्रो घरायसी लाइफमा, हाम्रो प्रोफेसनल लाइफमा, हाम्रो पर्सनल लाइफमा, हाम्रो अर्गनाइजेसन लाइफमा जहाँ पनि काइजनिङ चाहिँ हुन्छ। काइजनिङ नहुने ठाउँ कहीँ पनि छैन है। त्यस कारणले हामीले त्यो चाहिँ एउटा दृष्टिकोण राख्यौँ भने जहाँ पनि कन्टिन्युअल इम्प्रुभमेन्टको लागि काम गर्न सक्ने एउटा आधार तयार हुन्छ भन्ने कुरा छ। अब एसक्युसीमा कन्टिन्युअल इम्प्रुभमेन्टको दृष्टिकोण कसरी प्रयोग हुन्छ त, विद्यार्थीले कसरी प्रयोग गरिरहेका छन् भन्ने कुरा म यहाँनिर दर्शाउन चाहन्छु। अब हेर्नुभयो भने स्टुडेन्ट डेभलप द माइन्डसेट अफ चेन्ज फर बेटर, यो कुरा हामीले सुरुको ओरिएन्टेसनदेखि कन्टिन्युसली विद्यार्थीहरूले विभिन्न स्टेपमा काम गरिरहँदाखेरि आफ्नो कुरा एभ्री टाइम इम्प्रुभमेन्ट, एभ्रिवेयर इम्प्रुभमेन्ट, राइट, एन्ड एभ्री बडी इम्प्रुभमेन्टको कुरा चाहिँ हामीले फ्रम द भेरी बिगिनिङ वी इन्कल्केट दिस माइन्डसेट होइन, यो खालको कुरा चाहिँ हामीले विद्यार्थीहरूलाई ओरिएन्ट गरेर आउँछौँ है। अब स्टुडेन्ट्स प्र्याक्टिस द प्रिन्सिपल अफ काइजन फर कन्टिन्युअल इम्प्रुभमेन्ट, हामीले काइजनको कुरा हामीले एसक्युसीमा धेरै ठाउँमा गरिरहेका छौँ। प्रब्लमको आइडेन्टिफिकेसन गर्ने कुरामा पनि हामी त्यो कुरा गरिरहेका छौँ। भनेको त्यो हामीसँग यो प्रब्लम छ, यो प्रब्लमलाई हामीले सल्भ गर्नुपर्छ, योभन्दा बेटर सिचुएसन निर्माण गर्नुपर्छ, योभन्दा चाहिँ राम्रो ठाउँमा हामीले पुग्नुपर्छ भन्ने कुरा विद्यार्थीहरूले सुरुदेखि नै प्रब्लम आइडेन्टिफिकेसनको फेजमा त्यो कुरा चाहिँ त्यो माइन्डसेटमा राख्ने र त्यसलाई प्र्याक्टिस गर्ने हामीले कुरा देखिरहेका छौँ। भनेपछि स्टुडेन्ट फिक्स द टार्गेट आफ्टर नोइङ देयर मेजर प्रब्लम टु ब्रिङ पोजिटिभ चेन्जेस होइन। प्रब्लम आइडेन्टिफाई गर्दाखेरि हाम्रो प्रब्लमको इन्टेन्सिटी यो रहेछ, मेजर प्रब्लम यो रहेछ, यो प्रब्लमको इन्टेन्सिटी अहिले यहाँनिर छ, हामी यसलाई चाहिँ घटाएर यहाँ पुर्याउँछौँ भन्ने टार्गेट सेट गरेर जाँदाखेरि त्यहाँ कन्टिन्युअल इम्प्रुभमेन्टको कुरा प्र्याक्टिस भएको देखिन्छ राइट। दिस इज हाउ वी थिङ्क द्याट कन्टिन्युअल इम्प्रुभमेन्ट इज वेल प्र्याक्टिस इन एजुकेसन राइट। अब एनालिसिस गरिरहँदाखेरि काइजन एन्ड पिडिसिए सुड बिकम देयर ह्याबिट एन्ड दे सुड अलवेज प्र्याक्टिस इन एजुकेसन होइन। अब पिडिसिए त तपाईँको एसक्युसीमा यो प्लान, डु, चेक, एक्ट, एसक्युसीको विभिन्न प्रोसेसमा बिहानी भयो है। अब भनेपछि प्रब्लम एनालिसिस गर्ने क्रममा पनि के हुन्छ भन्दाखेरि यो काइजन र चाहिँ पिडिसिए प्रयोग भएको पाइन्छ राइट। स्टुडेन्ट क्रिएट द स्ट्रङ बेस अफ कन्टिन्युअल इम्प्रुभमेन्ट गेटिङ टु द रुट कज अफ देयर प्रब्लम। रुट कज पत्ता लगाइसक्दाखेरि त उनीहरू एउटा खालको त्यो प्रब्लमलाई चाहिँ राम्रोसँग बुझ्ने अवस्थामा आउनु भने कि हिजोभन्दा आज बेटर पोजिसनमा आउनु। हिजो त्यो प्रब्लमको बारेमा उनीहरू एक खालको चाहिँ अनभिज्ञ थियो भने अब प्रब्लम एनालिसिस गरिसकेपछि रुट कजतिर आइपुग्दाखेरि चाहिँ अब दे आर मच मोर अवेर अबाउट द सिचुएसन एन्ड द कन्डिसन अफ द प्रब्लम। त्यसबाट के बुझिन्छ भने हिजोभन्दा आज उनीहरूको प्रब्लमलाई हेर्ने तरिकामा इम्प्रुभमेन्ट भएको छ, प्रब्लमलाई बुझ्ने तरिकामा इम्प्रुभमेन्ट भएको छ, उनीहरूले प्रब्लमलाई चाहिँ फेस गर्ने र अब प्रब्लमलाई सल्भ गर्नुपर्छ भन्ने माइन्डसेटमा अथवा त्यो एटिट्युड निर्माण गरिरहँदाखेरि हिजोभन्दा आज उनीहरूमा त्यो बेटरमेन्ट देख्न सकिन्छ भन्दाखेरि त्यहाँ पनि कन्टिन्युअल इम्प्रुभमेन्टको दृष्टिकोणले काम गरेको देखिन्छ राइट। दे फिक्स द कजेस टु ट्याकल फर कन्टिन्युअल इम्प्रुभमेन्ट। अब कजेसहरू आयो, अब हामी यो कजेसमा काम गर्ने हो, यो कजेसलाई एलिमिनेट गरिसकेपछि अब हाम्रो चाहिँ सिचुएसन इम्प्रुभ हुन्छ भन्ने ठाउँमा पुग्नु भनेको चाहिँ कन्टिन्युअल इम्प्रुभमेन्टको राम्रो प्र्याक्टिस यहाँ भइरहेको देखिन्छ। तपाईँहरूले मलाई सुन्नु भएको छ, केही प्रब्लम छ मेरो सुनाइमा? मैले बोलेको कुराहरू यहाँ सबै सुन्नु भएको छैन भने आई हेभ टु सर क्लियर छ सर, इट्स क्लियर। ओके ओके, थ्याङ्क यू भेरी मच है। अब प्रब्लमलाई सल्भ गर्ने कुरामा विद्यार्थीहरूको कन्टिन्युअल इम्प्रुभमेन्टको कुरा कसरी आउँछ भन्ने कुरा म अन्तिमतिर छु। यहाँहरूको यो धैर्यताका लागि मैले धन्यवाद दिइरहनुपर्छ है। अब पिडिसिए इज फलोड इन द प्रोसेस अफ सल्भिङ होइन। यहाँ कस्तो हुन्छ त भन्दाखेरि अब प्लान, डु, चेक, एक्ट एक्टिभिटी गर्न सकिन्छ त होइन। अब स्ट्राटेजी इम्प्लिमेन्टेसन भयो, प्रब्लम सल्भ हो कि भएन भनेर फाइनल अब्जर्भेसन गरिसकेपछि उनीहरू चेकमा आइपुग्दो रहेछन् क्या। प्लान गरेर
स्ट्राटेजी आइडेन्टिफाई गरेर इम्प्लिमेन्टेसन गर्दाखेरि त्यहाँ डुको काम हुन्छ। अब हामी कहाँ छौँ त, हाम्रो टार्गेट के थियो, हाम्रो एचिभमेन्ट के भयो भनेर टार्गेटको एगेन्स्टमा एचिभमेन्टलाई उनीहरूले चाहिँ कम्पेयर गरेर हेर्दाखेरि त्यहाँ चेक भन्ने काम गर्दा पिटिसिएको थर्ड स्टेजमा उनीहरूको भनेदेखि अब अर्को स्टेपमा जान्छन्, फेरि एक्ट गर्नु पऱ्यो। राम्रो भएको छ, उनीहरूले टार्गेट मिट गर्न सकेका छन् भने त्यो चिजलाई कन्टिन्युसली अगाडि बढाउँलान्। होइन भएको छैन भने फेरि रिएक्ट गर्नु पऱ्यो, रिप्लान गर्नु पऱ्यो, रिडु गर्नु पऱ्यो, फेरि रिचेक गर्नु पऱ्यो। यो साइकलमा उनीहरू गएको गए हुने भावनाले हरेक एसक्युसी प्रोजेक्टमा विद्यार्थीहरू प्रब्लम आइडेन्टिफाई गर्दा, प्रब्लमको एनालिसिस गर्दा र प्रब्लमलाई सल्भ गरिरहँदाखेरि पिटिसिए र काइजन त जतिखेर पनि सँगसँगै गइरहेको देखिन्छ होइन। यसबाट विद्यार्थीहरूको चाहिँ पर्सनालिटीमा उनीहरूको दृष्टिकोणमा चाहिँ कन्टिन्युअल इम्प्रुभमेन्ट सँगसँगै आइरहेको हामीले पाउँछौँ। यसरी चाहिँ के भयो भन्दाखेरि तपाईँको मैले अब यसलाई अलिकति इन्टिग्रेटेड रूपमा हेर्न पर्यो भने प्रब्लम आइडेन्टिफाई गर्दाखेरि इनर एक्चुअलाइजेसन, कोलाबोरेटिभ एडभान्टेज, फ्याक्चुअल ट्रान्सपेरेन्सी र कन्टिन्युअल इम्प्रुभमेन्टको कुरा सँगसँगै जान्छ। प्रब्लम आइडेन्टिफाई गर्दाखेरि पनि, प्रब्लमको एनालिसिस गर्दा पनि यो चारैवटा कुरा सँगसँगै जान्छ। यो चारवटै दृष्टिकोणले सँगसँगै काम गरेर आउँछ। मैले यसको डिटेल अगाडिको अघिल्लो स्लाइडहरूमा चाहिँ जसरी देखाएँ यो कुरालाई मैले रिएरेन्ज मात्रै गरेको छु। के बुझाउनु खोजिरहेको छु भन्दाखेरि होप रङ एप्रोच किन भनियो त भन्दाखेरि यो चारवटा एप्रोच चाहिँ एउटा एप्रोच सकेर अर्को एप्रोचमा विद्यार्थीहरूको चाहिँ काम भइरहेको हुन्छ। यी चारवटा दृष्टिकोणहरू चाहिँ एसक्युसीको सबै स्टेपमा, अझै मैले त 3वटा मात्रै स्टेप देखाएको छु, त्यो 3वटालाई हामीले क्यास्केड गरेर हेऱ्यौँ भने त्यहाँ 7वटा स्टेप, 7 स्टेप्स अफ सिस्टेमेटिक प्रब्लम सल्भिङ भनेर हामीले भन्छौँ। हामीले प्र्याक्टिस गराइरहेको छौँ विद्यार्थीहरूलाई। ती सबै ठाउँमा चाहिँ यी चारवटा दृष्टिकोणहरूले काम गरिरहेको हुन्छ। प्रब्लम सल्भ गर्दाखेरि पनि यो अगाडि मैले भने जस्तै यी कुराहरूलाई हामीले सँगै राखेर हेऱ्यौँ भने यसरी रिएरेन्ज गरेर हेर्दाखेरि चाहिँ अब यो चाहिँ एउटा हाम्रो मास्टर ट्रेनरहरूलाई यो कुरालाई चाहिँ अझ इनरिच गरेर यो नलेजलाई अझ थपथाप गरेर हामीले चाहे मास्टर ट्रेनर ल्याबमा प्रेजेन्ट गर्न किन नहोस् अथवा फेसिलिटेटर ट्रेनिङमा प्रेजेन्ट गर्न किन नहोस्, त्यसका लागि यो रिएरेन्जमेन्टले सपोर्ट गर्ला भन्ने दृष्टिकोणबाट मैले यी चारैवटा चाहिँ एप्रोचेसका कुराहरूलाई मैले यो 3वटा स्टेपमा अहिले राख्ने कोसिस गरेको हुँ। त्यसले तपाईँलाई सपोर्ट होला भन्ने मेरो अनुमान छ। मैले यी कुराहरू राख्दै सायद म समयमा कति अडिन सकेँ, म अहिले समय हेर्न भ्याएको छैन। मलाई 35 मिनटको समय भनेर तोकिएको जस्तो लाग्छ। यो 35 मिनटको समय मैले बढी लिएँ या कम लिएँ मलाई त्यति याद छैन। तथापि चारवटा एप्रोचेसका बारेमा मैले अहिलेसम्म गरेको रिसर्च, मैले पढेको कुरा र मैले चाहिँ एक्सपिरियन्स गरेको कुराबाट के मैले फाइन्ड आउट गरेको थिएँ यहाँहरूलाई सकेसम्म धेरै कुरा समेट्छु भनेर मैले काम चाहिँ गरेको हुँ। तर त्यसमा छुटपुट के धेरै हुनसक्छ। यी कुराहरू कमेन्टमा अवश्य पनि आउनेछ र त्यसलाई मैले मेरो यो प्रेजेन्टेसनमा प्रस्ताव गर्ने छु। यहाँहरूको यो धैर्यता र सहभागिताको लागि म धेरै धेरै धन्यवाद दिँदै अहिलेलाई यो प्रेजेन्टेसन नै टुङ्ग्याउन चाहन्छु। धन्यवाद। अब म कमेन्टेटर्सको लाइनमा जान चाहन्छु। कमेन्टेटर्समा हामीसँग पहिलो कमेन्टेटर्स हुनुहुन्छ प्रभात केसी सर। प्रभात केसी सर उहाँको टिचिङ एक्सपिरियन्स मोर देन 19 इयर्स एक्सपिरियन्स छ र यो एकाडेमिक फिल्डमा धेरै लामो समयदेखि लाग्नु भएको छ र एसक्युसी मुभमेन्टमा मात्रै उहाँ चाहिँ 13 वर्ष अगाडिदेखि लागि पर्नु भएको छ। सो इट्स यो कन्टिन्युस सपोर्ट, कन्टिन्युस इन्भल्भमेन्टले उहाँको एक्सपिरियन्स आजको कमेन्ट्समा रिफ्लेक्ट हुन्छ। उहाँले यो प्र्याक्टिस गर्दै जानुभएको छ र उहाँ एसक्युसीको वान अफ द प्रोमिनेन्ट मास्टर ट्रेनर र नेसनल एसक्युसी काउन्सिलको मेम्बर पनि हुनुहुन्छ र एकाडेमिक सेक्टरमा उहाँ एपेक्स स्कुलको कोअर्डिनेटर हुनुहुन्छ। सो आई वुड लाइक टु इन्भाइट मिस्टर प्रभात केसी
for your comment. Prabhat sir, please. Thank you so much, Devraj sir. र विशेष गरी हाम्रो मास्टर टकमा आज प्रेजेन्ट गर्नुभएका निराजन अधिकारी सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँले यो प्रेजेन्ट गरिराख्दाखेरि जुन समय उहाँले लिनुभयो मलाई यो एकदमै छोटो 15-20 मिनटमै सके जस्तो फिल भयो। र आज यो लामो समयपछि म एसक्युसीमा जुन इन्भल्भ भएको आज 12-13 वर्ष भइसकेको छ र म सायद दोस्रो मास्टर ल्याबमा गोदावरीमा ट्रेनिङ लिएको पनि थिएँ। र आज मलाई के फिल भइरहेको छ भने त्यो मास्टर ल्याबमा जति पनि सिकेका थिएँ त्यो सबै कुराहरू सिक्दा सिक्दै पनि आज यो निराजन सरले जुन हाम्रो टपिक थियो आजको एसक्युसी एप्रोचेस, यो एसक्युसी एप्रोचेसहरू के हुन् र यो एसक्युसी केस स्टडी गरिरहँदाखेरि हाम्रा स्टुडेन्टहरूले ती एप्रोचेसहरूलाई कसरी प्रयोग गर्दछन् भन्ने कुराहरू आज उहाँले एकदमै छर्लक्क क्लियर पारिदिनु भएको छ। र विशेष उहाँको प्रेजेन्टेसनको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो अति नै सिस्टमेटिक तरिकाले जुन स्लाइडहरू बनाएर यो एसक्युसीका स्टेप्सहरू जुन पहिलो चरणमा आइडेन्टिफाई द प्रब्लम अनि एनालाइज द प्रब्लम अनि सल्भ द प्रब्लम भन्ने कुराहरूलाई उहाँले यो एसक्युसीका एप्रोचेसहरूसँग जुन रिलेट गर्नुभएको छ त्यति नै राम्रो छ। र यो चौमुखी दृष्टिकोण भनेर भनिन्छ अथवा 4 prong एप्रोचेस भनेर भनिन्छ। यो हामी एसक्युसीमा प्रब्लम आइडेन्टिफाई गरे लगायत त्यसमा हामी एनालाइज गर्दा त्यसलाई सल्भ गर्दा हरेक स्टेपमा यी 4वटा एप्रोचेस अथवा 4वटा दृष्टिकोणहरूलाई हामी सँगसँगै लानु पर्दछ। र यसको मुख्य उद्देश्य भनेको जुन एसक्युसीले राखेको जुन मेन एम छ पर्सनालिटी डेभलपमेन्ट भन्ने छ, यसले चाहिँ हाम्रो पर्सनालिटी डेभलपमेन्ट स्टुडेन्ट्सको पर्सनालिटी डेभलपमेन्टको लागि फोकस गरिरहेको हुन्छ। त्यसको मेन प्रायोरिटी भनेको पर्सनालिटी डेभलपमेन्ट नै हो। सरले यो कुराहरू स्पष्ट पार्नु भएको छ। र उहाँले भन्नुभयो जसरी यो पहिलो जुन आत्मानुभाव सेल्फ एक्चुलाइजेसन अनि त्यसै गरी दोस्रो जुन कन्टिन्युअल इम्प्रुभमेन्ट कोलाबोरेटिभ एडभान्टेजेस अनि त्यसपछि फ्याक्चुअल ट्रान्सपरेन्सी र यो कन्टिन्युअल इम्प्रुभमेन्ट, यो 4वटा दृष्टिकोणहरू सँगसँगै प्रत्येक स्टेपमा चाहिँ हामीले सँगसँगै लानु पर्दछ। र एसक्युसीले चाहिँ यो कन्टिन्युअस इम्प्रुभमेन्टको लागि चाहिँ सहयोग गर्दछ भन्ने कुरा चाहिँ हामी स्पष्ट भएका छौँ आज। र उहाँको यो निकै राम्रो प्रेजेन्टेसन थियो, एकदम स्पष्ट। उहाँको जुन बोली पनि एकदम स्पष्ट थियो। उहाँले जुन स्टेपहरू दिनुभएको थियो निकै राम्रो थियो। र यसबाट मलाई लाग्दछ हामी सबैजना मास्टर ट्रेनरहरूलाई एउटा रिफ्रेसमेन्ट भएको छ। आज हामी फेरि त्यसलाई ताजा गराएका छौँ भन्ने लाग्दछ। मलाई त्यस्तोहरू कुनै केही थप गर्नुपर्छ जस्तो लागेको छैन उहाँको जुन प्रेजेन्टेसनमा। म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ एउटा असल एउटा गुड एक्सलेन्ट ट्रेनर काउन्सिलर हुनुहुन्छ र लामो समयदेखि उहाँसँग म काम पनि गरिरहेको छु र थुप्रै कुराहरू उहाँबाट सिक्ने मौका पनि पाएको छु। त्यसको लागि म निराजन सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। थ्याङ्क यू प्रभात सर। सरको प्रेज र एक्सपिरियन्स, नट ओन्ली द कमेन्ट्स, निराजन सरले जुन किसिमको प्रेजेन्ट गर्नुभयो उहाँको प्रेजेन्टेसनको बारेमा थप चाहिँ आफ्ना कुराहरू राख्नुभयो। थ्याङ्क यू सर, थ्याङ्क यू प्रभात सर फर योर कमेन्ट्स। अब हामी नेक्स्ट कमेन्टेटर्सलाई म बोलाउन चाहन्छु। हाम्रो नेक्स्ट कमेन्टेटर्स हुनुहुन्छ मिस्टर रवि पाण्डे। रवि पाण्डे सर चाहिँ एसक्युसी मास्टर ट्रेनर हुनुहुन्छ अनि अल्सो एन एजुकेटर। उहाँ चाहिँ विजडम इङ्ग्लिस स्कुलका पाल्पाको विजडम इङ्ग्लिस स्कुलको प्रिन्सिपल पनि हुनुहुन्छ र पाल्पा प्याप्सनको एक्जिक्युटिभ कमिटी मेम्बर पनि हुनुहुन्छ। अल द वे जताबाट भए पनि एजुकेसन सेक्टरमा उहाँको राम्रो योगदान छ र क्वालिटी मुभमेन्टमा उहाँ धेरै अगाडिदेखि यस मुभमेन्टमा लाग्नुभएको छ। सो आई वुड लाइक टु वेलकम
Ravi Pandey sir for the comments. Thank you, Devraj sir. मैले एड्रेसलाई एज सच नै राखेँ. सरको आज चिफ एडभाइजर सर आइपिपी वेस्ट नेपालका आइपिपी सरको प्रेजेन्टेसनमा चाहिँ नि यो योग्य ठान दिनुभयो कि हामीलाई कमेन्ट्सको लागि योग्य ठान दिनुभयो. त्यो नै म चाहिँ नि आफूलाई गौरवान्वित ठान्दछु. सरहरूलाई चाहिँ नि म भोट अफ थ्याङ्क्स प्रेजेन्ट गर्न चाहन्छु. खासमा त अब थप्नुपर्ने कुरा त मैले वास्तवमा केही नै पाएको छैन, किनभने त्यो नै सम्पूर्ण थियो जस्तो मलाई लाग्छ. सायद मैले सुवर्ण सरले पठाइदिनु भएको थियो त्यो भिडियो, अनि मैले आफै पनि युट्युबमा हेरिसकेको थिएँ. त्यस्तै 7 मिनट जतिको दिनेश सरको छोटो भिडियो थियो. सरलाई चाहिँ जम्मा 35 मिनटको टाइम दिएछ, अनि यसो विचार्दा नै यसको बारेमा एक्सप्लेनेसन गर्दा नै 50-60 मिनट त पक्कै लाग्छ जस्तो मलाई लागिरहेको थियो. साँच्चै नै सरलाई त्यति समय लागेछ. मैले वास्तवमा यो सबै कुराहरू प्रेजेन्टेसन हेरिरहँदाखेरि त्यस्तो कमी कमजोरी भन्ने कुरा त मैले एकदमै वास्तवमा पाइनँ नै भन्न चाहन्छु. भनेदेखि मैले त्यहाँ अब एज ए कमेन्टेटर भएको हिसाबले राम्रा पक्षहरूको मात्रै कुरा गरिरहे भने त्यो सबै कुरा राम्रो नै हो होइन. मैले त्यही निराजन सरलाई नै रिपिट गरे जस्तै हुन्छ, मलाई त्यस्तो लाग्छ. त्यसो हुँदाखेरि मैले त्यहाँ आफूले त्यो कमजोरी भन्दा पनि आफूले अलिकति फिल गरेको, मैले नबुझेको मेरो कन्फ्युजन चाहिँ म सरहरूलाई यसो सेयर गर्न चाहेँ. सरले रुट कज वाइवाई एनालाइसिसबाट रुट कज गर्दै आफै नै कज हुने कुरा सेल्फ एक्चुअलाइजेसन गर्छन् विद्यार्थीले भन्ने कुरा चाहिँ नि प्रेजेन्ट गर्नुभएको थियो. र मलाई चाहिँ आफै नै कज भइन्छ र सधैँ भन्ने कुरा चाहिँ एउटा डाउट लागेको छ सर. त्यसै गरी अलिकति प्रेजेन्टेसनमा हामीले जति प्रेजेन्ट गरिरहँदाखेरि यो सेल्फ डिसिप्लिन भन्ने कुरा एउटा पोइन्ट आएको थियो सर. त्यहाँनिर त्यो आइडेन्टिफाई प्रब्लम, सेल्फ रियलाइजेसन अथवा सेल्फ एक्चुअलाइजेसनकै सेल्फ डिसिप्लिन भन्ने पोइन्ट चाहिँ नि त्यो आइडेन्टिफाई प्रब्लमभित्र कसरी कनेक्ट भयो होला भन्ने कुरामा पनि मलाई चाहिँ अलिकति कन्फ्युजन रहेको छ. भने मलाई यो सबै प्रेजेन्टेसनहरू एकदमै उत्कृष्ट थियो. प्रेजेन्टेसन आफैमा राम्रो थियो र त्यसले प्रेजेन्ट गरिरहेको जुन विदाउट डेटा यु आर जस्ट सोइङ एन ओपिनियन भन्ने पोइन्टलाई चाहिँ नि हेर्दाखेरि प्रेजेन्टेसनमा अलिकति फ्याक्चुअल ट्रान्सपेरेन्सीको कमी हो कि जस्तो चाहिँ मलाई फिल भयो सर. र अनि यो मलाई सधैँ नै पहिले मास्टर ल्याबदेखि नै यो कन्टिन्युअस र कन्टिन्युअलमा एउटा कुरा चाहिँ नि कन्फ्युजन रहेछ जहाँसम्म आज चाहिँ नि बल्ल त्यो थाहा पाएँ सर. यो कन्टिन्युअलमा चाहिँ डाउन पनि जान सकिन्छ भन्ने कुरा सरको प्रेजेन्टेसनमा देख्दाखेरि म अचम्म परेको थिएँ. किनभने त्यति बेला मैले त्यति बेलाको इमेज होला सायद अप एन्ड स्ट्रेट है, त्यसपछि अप नै अथवा स्ट्रेट हुनसक्छ, रेस्ट हुनसक्छ, डाउन जाने कुरा चाहिँ मैले आज पहिलोपटक थाहा पाएँ. यो सत्य नै हो भनेदेखि पनि सरबाट कुरा आउनेछ. र यो अनि मैले अर्को अप्ठ्यारो लागेको कुरा यो काइजेन पिडिसिएमा चाहिँ नि कन्टिन्युअस इम्प्रुभमेन्ट चाहिँ किन लेखिरहन्छ होला, कन्टिन्युअल इम्प्रुभमेन्ट चाहिँ किन लेखिँदैन होला भन्ने कुरा पनि मलाई आफूलाई डाउट छ सर. र यो आइडेन्टिफाई प्रब्लममा पिडिसिए साइकल एक्टिभेट फ्रम देयर भन्ने कुरा चाहिँ यो आएको देखेँ मैले. र फेरि तलपट्टि पनि पिडिसिए इज फलोइड इन द सल्भिङ प्रोसेस भन्ने कुरा पनि फेरि आएको देखेँ. त्यो अलिकति डिबेटेबल भएन र सर भन्ने मैले चाहिँ आफ्नो कमेन्ट्सहरू ल्याएँ. तर एज ए होलमा यो प्रेजेन्टेसन आज चाहिँ नि निराजन सरले गर्नुभयो जुन चाहिँ नि एकदमै उत्कृष्ट थियो. यो हामीलाई यस्तो भूमिका दियो कि होइन, कमेन्ट्सको भूमिका दियो, जसरी पनि यसबाट केही कुराहरू प्रेजेन्ट गर्न सके पार होइन, आफूलाई चाहिँ नि कमेन्टेटरको भूमिका चाहिँ अब्बल गरेको फिल हुने
बनाउनु पर्ने है अन्यथा चाहिँ वास्तवमा आफैले त्यो प्रेजेन्टेसन गर्नु परेको भएदेखि यति कुराहरू रिसर्च गरेर मास्लोको कुराहरू सरले ल्याउनु भयो यति कुराहरू रिसर्च गरेर यति आफ्नो ज्ञान चाहिँ नि प्रेजेन्ट गरिदिनु भयो त्यो कुरा चाहिँ नि चाने चुने कुरा चाहिँ हुँदै होइन भन्दै मैले आफ्नो कमेन्ट्सहरूलाई यही विसर्जन गर्छु थ्याङ्क यू भेरी मच रवि सर यहाँको कमेन्ट्स इट्स रियली द स्यान्डविच विदाउट फर्दर डिले हाम्रा नेक्स्ट कमेन्टेटर्स हुनुहुन्छ नेक्स्ट कमेन्टेटर्सलाई म वेलकम गर्न चाहन्छु ही इज नन अदर देन दि कुणाल शर्मा सर कुणाल शर्मा सर चाहिँ नेसनल एसक्युसी काउन्सिलको मेम्बर हुनुहुन्छ मोनास्टिक इङ्ग्लिस सेकेन्डरी इङ्ग्लिस बोर्डिङ स्कुलका कोअर्डिनेटर र उहाँको चाहिँ एसक्युसी जर्नी सिन्स 2013बाट उहाँले एसक्युसी जर्नी सुरु गर्नुभएको थियो र सबभन्दा इम्पोर्टेन्ट पार्ट उहाँलाई चिनाउँदाखेरि छुट्याउनै नहुने पार्ट चाहिँ के हो त भन्दाखेरि 13th NCSQC त्यो 13th NCSQC जुन मोनास्टिक स्कुलले होस्ट गरेको थियो उहाँ चाहिँ त्यसको कन्भेन्सन कोअर्डिनेटर हुनुहुन्थ्यो सो एसक्युसी मुभमेन्टमा लामो समयदेखि लाग्नुभएका कुणाल शर्मा सरलाई म स्वागत गर्दछु कुणाल सर प्लिज Thank you very much, Mr. Devraj Ghimre. It was quite a nice introduction for me. The presentation that Mr. Nirajan Adhikari sir has presented today was very nice, and I think that I'm the most youngest, or I can say that if you talk about the experience, then least experienced person. But the overall, the presentation of Mr. Nirajan Adhikari that he has presented today regarding the different approaches of SQC is very nice. We all can admit that whatever the points that Adhikari sir has presented today, we have been following since the very starting time. Anyhow, but we did not know that what it has been divided as. As I like to point out some of the points that Nirajan Adhikari sir has pointed at, that how are inner actualized person. He has presented some of the points that like the people who are they have been self-real actualized, that they are live independently, have a sense of reality and truth, are comfortable with the unknown, enjoy meaningful friendship, have a sense of spontaneity. These are some of the basic points that really focus on the person who have been since the member of Quest Nepal and who have been in the journey through SQC. Next point that Adhikari sir has been presented regarding the SQC approaches and how he has divided into identifying the problem, analyzing the problem, and solving the problem. Whatever the points he has denoted, it's very much good. And if we talk about, he has presented one image of different threads that has been binded together, that has been showing like collaborative advantage. So this is what SQC is doing from very long period of time, okay, building the collaboration, that what we have needed to move together, to grow together. The another point I like to do is that the collaborative advantages, SQC approaches, overall, whatever the presentation, the data that it has been in the presentation today is very much good. Well, being the very least one, I do not comment anything more. But overall, it was a nice session. I thought it will take a very much longer time, but Nirajan Adhikari has concluded it very shortly, very nicely. The way he presented, he's a very dynamic person as usual. Thank you very much. Thank you, Kunal sir, for your comments. There is one comment from the participants. We will take only 2 comments. Thamman Basnet, could you please unmute yourself and present your comment, please? Actually, the presentation was wonderful, a mind-blowing presentation that Nirajan Adhikari has presented to us, and that has really enlightened us. He has talked about the 4-pronged approaches. My query is simply, is there any possibilities to add further approaches in SQC journey, such as communication, questioning to problems, and analyzing those,
problems there. Can we include these points, just self-respect and respecting to the partners while we work in group? Could there be any possibilities of such types of approaches there or not? Thank you, sir. Now, I would like to request Nirajan sir to address. Please, I would like to invite Nirajan sir again. Thank you very much, all the commentators. विशेष गरी हाम्रा 3 जना साथीहरू प्लस अमन सरको कमेन्ट आयो। मैले एउटा कुरा मलाई के खुसी लाग्थ्यो भन्दाखेरि हामीले यो प्रोग्रामको मकसद भनेको हामीसँग भएका जति पनि रिसोर्सेसहरू छन्, जति नलेजहरू, जति चाहिँ हाम्रो लागि आवश्यक पर्ने इन्फर्मेसनहरू हामीले एउटा इन्टिग्रेट गरेर हाम्रो यो सब्जेक्टलाई हामीले अलिकति घनीभूत र धनी बनाउने कोसिस गरिरहेका छौँ। त्यसका लागि यो मास्टर टक चाहिँ एउटा कोसे ढुङ्गा साबित होस्। अबका ट्रेनिङहरूमा, अबका रिफ्रेसर कोर्सेसहरूमा यी रिसोर्सेसलाई हामीले अझ राम्रो बनाउँदै लान सकौँ, हाम्रा मास्टर ट्रेनर्स र फेसिलिटेटर्सहरूलाई यी कुराबाट रिफ्रेस गर्न सकौँ भन्ने उद्देश्य थियो। त्यसमा मैले कति न्याय गर्न सकेँ यहाँहरूले आज अनुभूति गर्नुभएको होला। यहाँ सबैलाई आफ्नो कुरा राख्ने अवसर छैन। यहाँ 3 जना कमेन्टेटर्सहरूलाई यसका लागि अवसर दिएको थियो भने 1-2वटा अरू फिडब्याकहरू हामीले यस कार्यक्रममा दिने गर्छौँ। आज पनि त्यही भएको छ। यहाँहरूले सर्वप्रथम यो मेरो प्रेजेन्टेसनलाई मन पराइदिनु भयो, राम्रो भनिदिनु भयो, एप्रिसिएट गरिदिनु भयो। यसले पक्कै पनि एउटा मान्छेलाई आफूले गरेको कुरा राम्रो भनिदिँदाखेरि, आफ्ना बारेमा राम्रो कुरो सुन्दाखेरि सबैजना पुलकित हुन्छन्, खुसी हुन्छन्, आखा भन्ने आउँछ, मैले त राम्रै गरेछु कि क्या हो भन्ने कुराहरू लाग्नु स्वाभाविक हुँदैन। म पनि त्यही ह्युमन बिङ भएकोले तपाईँहरूका यी राम्रा कुराले, पोजिटिभ कुराले म भन्दा बढी खुसी भएँ, एनर्जाइज भएँ, मोटिभेटेड भएँ, इन्करेज भएँ। थ्याङ्क यू भेरी मच फर यर पोजिटिभ फिडब्याक। अब जहाँसम्म अर्को एउटा अझ धेरै खुसी हुने विषय के रह्यो भन्दाखेरि यहाँहरूले जुन कन्फ्युजन राखिदिनु भयो, केही क्वेसनहरू राख्नु भयो, एउटा मैले भन्दाखेरि कुरालाई अझ प्रस्ट्याउने मैले बुझे अनुसार मेरो क्षमताले भ्याएको कुरा त्यसलाई बुझाउने अवसर प्राप्त गरेको झन् ठुलो अवसर हुन थाल्यो। त्यसलाई मलाई अत्यन्तै पोजिटिभ रूपमा लिएको छु। लेट अस च्यालेन्ज इच अदर। यो फोरम नै यो ठाउँ हो, हामी विद्यार्थीको अगाडि छैनौँ, अरूको ठाउँ हो, हामी सबै मास्टर ट्रेनर हो। यहाँ हाम्रो कमन अब्जेक्टिभ यति हो कि मैले 2010मा मास्टर ट्रेनर भएँ भने तपाईँहरू कोही 11मा हुनुभयो, कुनै 12मा हुनुभयो, कुनै 17मा हुनुभयो, कुनै 18मा 19मा हुनुभयो, फरक त्यति मात्रै हो। पाएको चिज एउटै हो, हामी सबै बराबर हो है। त्यस कारणले वन्स यु गेट द्याट कोर्स यु आर इक्विभ्यालेन्ट विथ एभ्री वान। त्यस कारणले मभन्दा यो विषयलाई रिसर्च गरेर यसमा बढीभन्दा बढी चाहिँ अनुसन्धान गरेर, फिल गरेर, प्र्याक्टिस गरेर, एक्सपिरियन्स गरेर यहाँ भएको भन्दा वन्डरफुल कुराहरू, आइडियाहरू यहाँ थप्न सकिन्छ, ल्याउन सकिन्छ। त्यो सम्भावनाको खोजी पनि मास्टर टक हो भन्ने कुरा म यहाँ चाहिँ यो मौकामा म थप गर्न। अब साथीहरूले यहाँ भनेको कुराहरूलाई रिपिट गर्न परेन। अलिकति अवसर पाएको बेलामा मैले क्लियरिफाई गर्दाखेरि राम्रो हुन्छ भनेर मैले केही पोइन्टहरू टिपेको छु। विशेष गरी हाम्रो रवि पाण्डे सरले उठाउनु भएका केही कुराहरू चाहिँ अत्यन्तै उपयोगी छन् जस्तो लाग्यो है। जस्तो सरले सेल्फ डिसिप्लिन आइडेन्टिफिकेसन गर्दा कहाँनिर एप्लाई हुन्छ होला भन्ने जिज्ञासा राख्नु भयो। हामीले विद्यार्थीहरूको ओरिएन्टेसन भइरहँदाखेरि र सर्कल फर्मेसन गर्दाखेरि कोड अफ कन्डक्टको कुरा गर्छ। त्यहाँ उनीहरूले आफूले अपनाउने चाहिँ कन्डक्टहरू, रुल्सहरू, रेगुलेसनहरू, कसरी मिटिङ चलाउने, कसरी काम गर्ने, कसको राइट के हुने, कुन चाहिँ बाटोमा को कसरी हिँड्ने भन्ने कुराको रोड म्याप सुरुमै बनाउने गरिरहँदाखेरि विद्यार्थीहरूले फ्रम द भेरी बिगिनिङ सेल्फ डिसिप्लिनको माइन्डसेटलाई र त्यो खालको चाहिँ ह्याबिटलाई चाहिँ प्र्याक्टिस गर्छन्। रवि सरलाई एउटा मजबुरी पनि परेको छ, उहाँलाई यो थाहा छ।
तर पनि अघि नै सरले भन्नुभयो कि केही कुराहरू मैले क्रिटिकल्ली भन्नुपर्छ, किनभने त्यो एक्सपेक्टेसन हाम्रा सबै मास्टर ट्रेनरले गर्नुभएको हो, यस कारणबाट गर्नु एकदम स्वाभाविक है। त्यो कुरा मैले प्रस्ताउन मात्रै चाहेको हो कि सेल्फ डिसिप्लिन त एक्सक्लुसिभको चाहिँ एउटा के भन्छु भन्दाखेरि एउटा मूलभूत चाहिँ एउटा ह्याबिट नै हो जस्तो लाग्छ। त्यहाँ गइरहँदाखेरि सेल्फ डिसिप्लिन हुने कुरामा चाहिँ दुई मत छैन। तपाईँले यो कुरा बुझ्नु भएकै छ, अरू साथीहरूले पनि बुझ्नु भएको छ। रुट कजमा भाइभा एनालिसिस गरिरहँदाखेरि चाहिँ यो आफै रुट कज बनिन्छ कहिलेकाहीँ भन्ने कुरा चाहिँ अब यो मेरो अनुभवका आधारमा मैले गरेको कुरा हो। जस्तो म्याथमेटिक्समा फेल भयो, एकाडेमिक प्रब्लम हो। अब यस्तो हेऱ्या त 10 जनाको टिममा 7 जनाको त म्याथमेटिक्सकै चाहिँ विक भएको प्रब्लम आयो भने त्यो प्रब्लमलाई चाहिँ तपाईँको पेयर ऱ्याङ्किङ गरे पनि इन्टरनल भोटिङ गरे पनि हाइली इन्टेन्सिभ प्रब्लम म्याथमेटिक्समा विक भएकै आउँछ। विक भएकै आइरहँदाखेरि त अब कजेसहरू एनालिसिस गरेर भइभइ गर्दै जाँदा कहिलेकाहीँ के आउँछ भन्दाखेरि ल्याक अफ प्र्याक्टिस भन्ने कुरा आउँछ क्या होइन। होम ट्युटर राखे पनि सरले चाहिँ नि त्यो फर्मुला 10 चोटि घोकाए पनि अथवा क्लासमा चाहिँ राखेर चाहिँ अर्को 2 घन्टा चाहिँ रटाए पनि होइन। म्याथमेटिक्स भने त स्विमिङ जस्तै हो होइन। पौडी त किताब पढेर सिकिन्न, त्यसै गरी म्याथ पनि प्र्याक्टिस गरेर नगरी सिकिन्न। भनेपछि त्यो प्रब्लमलाई सल्भ गर्नलाई यदि हामीले साँच्ची नै ऱ्यासनल्ली थिङ्क गरेर रुट कज एनालिसिस गर्ने हो भाइभाइमा गएर भनेदेखि त अवश्य पनि अरू पनि रुट कज आउँछन्, नआउने होइन। तर एउटा रुट कज के आउँछ भने त्यो चाहिँ मैले गराएको केस स्टडीको विद्यार्थीले गरेको केस स्टडीको फाइन्डिङ हो। त्यहाँ चाहिँ एउटा आयो के भन्दाखेरि ल्याक अफ प्र्याक्टिस। त्यो प्र्याक्टिस गर्ने भने त बाबामाले होइन, टिचरले नै होइन, अर्को साथीले नै होइन। म म्याथमेटिक्समा कमजोर छु भने मैले प्र्याक्टिस नगरेको कारणबाट म म्याथ फेल हुने हो भन्ने कुरा गएपछि त म नै यो समस्याको कज रहेछु नि भन्ने कुराको रिफ्लेक्सन हुनु चाहिँ के हो त भन्दाखेरि यो प्रोसेसमा गइरहँदाखेरि उनीहरूले सेल्फ रियलाइजेसन, यो नै एउटा सेल्फ एक्चुअलाइजेसनको एउटा डिपार्चर हो भन्ने कुरालाई लिङ्क गर्न यसरी खोजिरहेको छु है। ओके, एउटा कुरा मैले बुझाउने कोसिस गरेँ। अब अर्को एउटा इम्पोर्टेन्ट छ, मैले चाहिँ छुन्न मिल्दैन जस्तो लाग्छ होइन। अर्को भनेको चाहिँ यो सरले ज्यादै राम्रो क्वेसन गरिदिनु भयो कि हामीले फ्याक्चुअल ट्रान्सपेरेन्सीको कुरा गऱ्यौँ, तर मेरो प्रेजेन्टेसनमा चाहिँ फ्याक्चुअल ट्रान्सपेरेन्सी कम प्र्याक्टिस भएको हो कि भन्ने कुरा चाहिँ सरले भन्नुभयो। यसमा विषय नै यस्तो परेको छ कि जहाँ मैले डेटामा कम प्ले गर्नु पाउने अपर्च्युनिटी छ मलाई। सैद्धान्तिक विषयवस्तु छ, सैद्धान्तिक विषयवस्तुमा कुरा गर्दाखेरि डेटा चाहिँ अब जबरजस्ती ल्याएर भएन, नेचुरल डेटा ल्याउने कुरामा चाहिँ मलाई समस्या परेकै हो राइट। अब अर्को एउटा रमाइलो कुरा चाहिँ यहाँ के आएको छ भन्दाखेरि यो जस्तो कन्टिन्युअल इम्प्रुभमेन्टमा चाहिँ यो डाउन पनि जाँदो रहेछ भन्ने कुरा आयो है। जस्तो तपाईँलाई एउटा एक्जाम्पल दिउँ, एनसिएल नेपालमा काम गर्न आउँदाखेरि उसले के भनेको थियो भने उसले 4 वर्षको चाहिँ डाउनफलको प्लान बनाएर 4 वर्ष हामी घाटामा जान्छौँ अनि मात्रै हामीले हाम्रो चाहिँ बिजनेस सेयरलाई चाहिँ इम्प्रुभ गर्न सक्छौँ भन्ने प्लान थियो। र यो त स्ट्राटेजिक प्लानिङमा आउने कुरा छ। त्यो कहिलेकाहीँ हामी जहिले पनि उकालै लाग्ने अनि फेरि एकैछिन स्ट्रेट भएर फेरि उकालो लाग्ने मात्रै हुँदैन। अर्गनाइजेसनको लाइफमा, इन्डिभिजुअलको लाइफमा अथवा बिजनेसमा जहाँ पनि के हुन्छ भन्दाखेरि तपाईँ जहिले नै उकालो मात्रै लागिरहनुहुन्न। तपाईँले उकालो लागिसकेपछि एउटा चाहिँ नेचुरलाइज गर्ने क्रममा, त्यसलाई स्टेबलाइज गर्ने क्रममा कहिलेकाहीँ त्यो प्यारलल लाइनमा जान खोज्दै पनि विभिन्न एक्सटर्नल फ्याक्टरले गर्दा, जस्तो अहिले कोभिड-19को केसमा हेर्नुहोस् न, कुनै कम्पनी यस्तो थियो कि एकदम चाहिँ ऱ्यापिडली ग्रो गरिरहेको अर्गनाइजेसन अहिले आएर झ्याप्पै डाउनफल भएको छ। यसको अर्थ ऊ मर्दैन नि, फेरि इन्भाइरोमेन्ट पाउने बित्तिकै उसले फेरि आफूलाई इम्प्रुभ गरेर जानु सक्छ। यो अवस्था भनेको कतिपय बिजनेस कम्पनीको लागि डाउनफल नै हो। त्यो ग्राफ ओह्रालै लाग्छ अहिले त। तर कतिपय अर्गनाइजेसन यसमा चाहिँ यो इन्डस्ट्रीबाटै बाहिर जाने कुरा हुन्छ आफूले गरेको बिजनेसमा। कतिपयले आफूलाई फेरि इम्प्रुभ गरेर अगाडि बढ्न सक्ने अपर्च्युनिटी हुन्छ। डाउनफल हुन्छ है। डाउनफल हुनु भनेको मर्नु होइन, केही समय ओह्रालो लाग्नु हो। तर त्यो ओह्रालो लागिसकेपछि त्यसको कजेसहरू राम्रोसँग आइडेन्टिफाई गरेर त्यसका रिस्क र च्यालेन्जेसहरूलाई राम्रोसँग फेस गर्न सक्यो भने फेरि कन्टिन्युअस इम्प्रुभमेन्टमा गएर फेरि कन्टिन्युअल हुन्छ। एउटा कुरा यो। अर्को यसैमा जोडेर म के भन्न चाहन्छु भने हामी किन त त्यसो भए काइजन भनिरहँदाखेरि हामीले किन कन्टिन्युअस भनिरहेको भने यो कन्टिन्युअलभित्र कन्टिन्युअस हुन्छ।
उकालो जाने कुरा कन्टिन्युस हो नि त। अनि फेरि स्टेबलाइज भएर फेरि उकालो जाने कुरालाई कन्टिन्युस भने हो भनेपछि कन्टिन्युस नभइकन कन्टिन्युस चाहिँ हुँदैन। त्यही भएर हामीले कुरा गर्दा कन्टिन्युस पनि भन्छौँ, कन्टिन्युअल पनि भन्छौँ है। त्यो कुरा मैले यसरी यहाँहरूलाई भन्ने कोसिस गरेँ। अब अर्को चाहिँ कुरा के भन्दाखेरि यो पिडिसिए भने चाहिँ तपाईँले एनालाइसिसमा पनि चाहिन्छ हुन्छ भन्नुभयो, सल्भमा पनि हुन्छ भन्नुभयो। रविजीको यो कुरा पनि मलाई इम्पोर्टेन्ट लाग्यो कि प्लान टु टेक एक्ट सानोभन्दा सानो कुरामा पनि पिडिसिए गर्न सकियो भने त्यसले फेलरलाई, डिफेक्टलाई होइन हुन सक्ने प्रोबेबल चाहिँ रिस्क र च्यालेन्जेसलाई मिटिगेट गर्न सपोर्ट गर्छ। तपाईँले सानोभन्दा सानो एक्टिभिटिजलाई प्रोजेक्ट सम्झेर पिडिसिए गर्नुहोस् भन्छ। त्यसमा काइजनिङ गर्ने कुरामा थिङ्क गर्नुहोस् अनि इम्प्रुभमेन्टको लागि चाहिँ के चाहिँ पोसिबिलिटी छ त्यो खोज्नुहोस् भन्ने कुरा हुन्छ। त्यस कारणले त्यो त प्रब्लम आइडेन्टिफाई गर्दाखेरि पिडिसिए छ, एनालिसिस गर्दा नि छ, सल्भ गर्दा नि छ। यो पिडिसिए भने कुनै एउटा स्टेपमा मात्रै आएर गर्ने कुरा होइन। एट लार्ज हेऱ्यो भने प्लान बढी एनालिसिसमा देखिन्छ। अनि त्यसपछि डु र चेक चाहिँ सल्भमा देखिन्छ है। स्टेपमै गरे हेऱ्यो भने फेरि त्यसलाई अलि माइक्रो लेभलमा तपाईँले काम गर्ने कुरामा हेर्नुभयो भने चाहिँ फेरि पिडिसिए हरेक स्टेपमा हरेक सानसानो ठाउँमा प्रयोग गर्न सकिन्छ भन्ने कुरालाई हामीले बुझ्नुपर्छ कि जस्तो लाग्छ। अब अर्को चाहिँ नै कुरा चाहिँ के भन्दाखेरि हाम्रो समन सरले उठाउनु भएको एउटा विषयलाई मैले यहाँनिर जोड्न चाहेको एप्रोच त्यसमा अरू केही कुरा थप्न सकिन्छ कि भन्ने उहाँको चाहिँ जिज्ञासा छ। यो चाहिँ के गर्छ भन्दाखेरि गर्दै गइयो भने यो नलेज भन्ने चिज र रिसर्च भन्ने चिज कहिले पनि नसकिने चिज हो। जबसम्म अर्को सत्य इस्टाब्लिस हुँदैन अहिले भइरहेको सत्यलाई हामीले अन्तिम सत्य मानिने हो। त्यस कारणले अहिले हामीले 4 वटालाई एप्रोच भनेका छौँ। मास्टर ट्रेनर ल्याब हरेक वर्ष हुन्छ, त्यहाँ हामी सबैजना बस्नुपर्छ र यो एप्रोच त्यसमा यहाँनिर चाहिँ यो चिज थप्न पर्छ भन्ने कुरा हामी सबैलाई लाग्यो र त्यो कुरो त्यहाँ सेन्सिबल भयो र त्यसले काम गर्ने देख्यो भने थप्नै नसकिने भन्ने कुरा चाहिँ होइन। अहिले हामी कुन स्टेजमा छौँ भन्दा कन्टिन्युअल इम्प्रुभमेन्टको स्टेबलाइजेसन अथवा यो नेचुरलाइज गर्ने स्टेपमा छौँ। हामीले एउटा इम्प्रुभमेन्ट गऱ्यौँ, एसक्युसीको एप्रोच बनायौँ पङवाला, अब यसलाई हामीले प्र्याक्टिस गर्ने हो, यसलाई हामीले पहिला इस्टाब्लिस गर्ने हो, यसलाई एउटा चाहिँ प्र्याक्टिसमा ल्याएर यो कुरा हो भन्ने हामीले सबैले रियलाइज गरेर त्यो प्र्याक्टिसमा जब आएर त्यसको आउटपुट देखिन्छ त्यसपछि अनि अर्को इम्प्रुभमेन्टको लागि हामीले सोच्न सक्छौँ, हामी डिप रिसर्च गर्न सक्छौँ। हाम्रो ल्याब भनेकै त्यसको लागि हो र त्यहाँबाट त्यो आइडियालाई हामी सबैले कन्सिभ गऱ्यौँ भने थप्न नसकिने भन्ने कुरा छैन। तर अहिले तत्कालका लागि यी कुराहरू यो 4वटै सरले उठाउनु भएको जो एडिसनल कुराहरू जो 3-4 वटा भन्नुभएको छ, यदि हामीले त्यहाँ 4 वटा एप्रोचेसलाई केस्रामा खेलाएर हेर्न थाल्यौँ भने त्यो चिज त्यसैभित्र भेटाइन्छ। यति भन्दै यहाँहरूका यी जिज्ञासालाई मैले कतिको शान्त पार्न सकेँ मैले आफ्नो तहबाट प्रयास गरेँ। तपाईँहरूको यो भ्यालुएबल कमेन्ट र फिडब्याकको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। र यो एसक्युसी एप्रोच जस्तो ज्यादै नै चाहिँ एउटा महत्त्वपूर्ण र घनीभूत विषयमा मलाई यो टक दिने अवसर अर्गनाइज गर्ने साथीहरूले दिनुभयो, वेस्ट नेपालका साथीहरू सबैलाई यो अवसर का लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज तपाईँहरूको यो अमूल्य समय फिडब्याक, कमेन्ट र एप्रिसिएसनका लागि म हार्दिक आभार प्रकट गर्दै मेरो यो अन्तिम भनाइ बुझिदिनु हुन आग्रह गर्दछु। थ्याङ्क यू भेरी मच निराजन सर। अब हामी फाइनल स्टेजमा छौँ। म ऱ्याप अप सेसनको लागि आदरणीय सिंह लामा सरलाई अनुरोध गर्दछु। सिंह सरलाई मैले परिचय गराउन पर्ना जस्तै लाग्दैन, किनकि सिंह लामा सरलाई एसक्युसी फेसिलिटेटर र मास्टर ट्रेनरहरूले नचिन्ने कोही पनि हुनुहुन्न। अल्दो हि द सेक्रेटरी अफ द नेपाल एसक्युसी मास्टर ट्रेनर, बेसिकल्ली उहाँ ट्रेनर पनि हो, काउन्सिलर पनि हो र एडुकेटर पनि हो। उहाँ चाहिँ प्रिन्सिपल एन्ड को फाउन्डर अफ गोल्डन गेट स्कुल जुन भक्तपुरमा छ र उहाँले विभिन्न कलेजहरूमा पनि
MBA EMBA मा पढाउनुहुन्छ। त्यस्तै गरी उहाँ हिकास्ट हिमालयन कलेज अफ एग्रिकल्चर साइन्स एन्ड टेक्नोलोजी मा चाहिँ उहाँको एसोसिएसन छ। र भर्खरै सिङ्गल लामा सरले टर्चर फ्री टिचिङ इन एजुकेसन भन्ने बुक लन्च गर्नुभएको छ र त्यो चाहिँ अनलाइन पोर्टलमा पनि राखिसकिएको छ। यहाँहरूले त्यहाँबाट हेर्न सक्नुहुन्छ। र he is the secretary and the evaluation director of evaluation of Push Nepal। अरू धेरै कुराहरू उहाँको परिचय गर्ने हो भने अर्को एउटा सेसन जान्छ। सो विदाउट फर्दर डिले म सिङ्गा लामा सरलाई ऱ्याप अपको लागि रिक्वेस्ट गर्दछु। सिङ्गा सर प्लिज। Thank you so much, Devas sir, for the nice words you have used for the introduction. म त्यसलाई न्याय गर्ने पनि कोसिस गर्दै यो ऱ्यापरलाई अगाडि बढाउँछु। आदरणीय निराजन सर आइपिपी हुनुहुन्छ, नेसनल एसक्युसी काउन्सिलको चेयरम्यान हुनुहुन्छ। आजको उहाँको प्रस्तुतिलाई हाम्रो कमेन्टेटर साथीहरूले पनि धेरै प्रशंसा गरिसक्नु भएको छ। त्यसको आधारमा यहाँहरूले अघि नै बुझिसक्नु भएको छ यो कति स्ट्रङ थियो, कति इम्प्याक्टफुल थियो भन्ने कुरो। सुरुमा उहाँले जुन प्रिन्सिपल र अप्रोचेसको डिफरेन्सेसलाई क्लियर गर्नको लागि कन्टेन्ट राख्नु भएको थियो। मलाई लाग्छ यसमा हामी अझै डिपर जानुपर्छ जस्तो लाग्छ, किनकि प्रिन्सिपल्स र अप्रोचेसहरू रूपमा हेर्दाखेरि उस्तै उस्तै देखिने, त्यसको शब्दावली पनि उस्तै उस्तै देखिने र यसको डिफरेन्स चाहिँ हामीले अझै खोतल्न बाँकी छ कि जस्तो लाग्छ। र यो खोतल्ने क्रममा यस्ता चिजले फेरि हाम्रो मुभमेन्टलाई अब्जेक्टिभली कतिको कन्ट्रिब्युट गर्छ भन्ने कुरो पनि हो। त्यसैले यो एकदमै फिलोसोफिकल डिस्कसन हो र मास्टर ल्याबको कम्पोनेन्ट हो। उहाँले सर्टमा यसलाई डिफ्रेन्सिएट गर्नुभएको छ। त्यस्तै उहाँले अर्को एउटा काम गर्नुभएको छ जुन इनियर एक्चुअलाइजेसन को हाम्रो अप्रोच छ त्यसलाई सेल्फ एक्चुअलाइजेसनसँग जुन कनेक्ट गर्नुभएको छ त्यसले एउटा डिस्कसनको एभिन्यू चाहिँ खोलेको जस्तो मलाई लाग्छ। मास्टर ल्याबमा पनि उहाँले प्रेजेन्टेसन गर्दाखेरि सेल्फ एक्चुअलाइजेसन र इनर एक्चुअलाइजेसनको बिचमा लिङ्केज इस्टाब्लिस गर्नुभएको थियो। यो लिङ्केजलाई हामीले अलिकति केलाउन सक्यौँ भने र एसक्युसीलाई थोरै कस्टमाइज पनि गर्न सक्यौँ भने मलाई लाग्छ हाम्रो एडुकेसनलाई यसले थोरै रिडिफाइन गर्न सक्छ र करेक्ट गर्न सक्छ। यसमा फन्डामेन्टली के देखिन्छ त भन्दाखेरि सेल्फ एक्चुअलाइजेसनको जुन कन्सेप्ट छ म्याज्लोको थ्योरी जुन फिजियोलोजिकल निड्स हुँदै सेफ्टी सेक्युरिटी निड्स हुँदै यो सोसाइटल निड्स हुँदै होइन अनि यो स्टिम निड्स हुँदै सेल्फ एक्चुअलाइजेसनमा पुग्ने एउटा जुन लेडर बनाइएको छ यो लेडर चाहिँ सिम्पली यो साइकोलोजीबाट आउँछ होइन। साइकोलोजीबाट आउँदा पनि साइकोलोजी योभन्दा अगाडि के थियो त भन्दाखेरि यो बिरामी मान्छे, रुग्ण मान्छे, मानसिक रोगी मान्छे ती मान्छेहरूको अध्ययन गरेर साइकोलोजी निर्माण हुन्थ्यो। तर एब्राहम माज्लो यस्तो मान्छे हो जसले पहिलोचोटि संसारमा अल्बर्ट आइन्स्टाइन होइन त्यो बेलाको हेनरी फोर्ड होइन थोमस एडिसन जस्ता मान्छेहरूको स्टडी गरेर बनाएको प्रिन्सिपल हो। त्यसैले सफलता यसको नेचर हो, यो थ्योरीको नेचर हो। यसले मान्छेलाई सफल बनाउन सक्छ, बनाएरै छाड्छ यो प्रिन्सिपललाई फलो गर्दाखेरि, यो मोटिभेसनको थ्योरीलाई फलो गर्दाखेरि। र सफल हुँदाहुँदै मान्छे चाहिँ निर्वाण प्राप्त हुन्छ अथवा मोक्ष प्राप्त हुन्छ भन्ने आर्गुमेन्टमा आधारित छ। र सेल्फ एक्चुअलाइजेसनको लेभल भनेको चाहिँ डुइङ द राइट थिङ बिकज देयर इज नो अदर मोटिभेसन ड्राइभ के बिकज दिस इज राइट थिङ टु डु होइन। तपाईँ जे बन्न सक्नुहुन्छ त्यो बन्ने हो। किन बन्ने भन्दाखेरि किनकि तपाईँ त्यो बन्न सक्नुहुन्छ। तपाईँ सही काम गर्नुहुन्छ। किन गर्नुहुन्छ त भन्दाखेरि यो पैसाको लोभले अथवा डरले अथवा त्रासले भन्दा पनि त्यो किनकि त्यो सही छ त्यसैले तपाईँ गर्न सक्नुहुन्छ गर्नुहुन्छ भन्ने अर्थमा जुन एउटा स्पोन्टेनिटी हुन्छ
गरौँ भनेर पनि गर्ने होइन कि त्यो नेचरमै आउनुपर्ने भनेर उहाँले जुन व्याख्या गर्नुभएको छ त्यो इनर एक्चुअलाइजेसन जुन एसक्युसीको एप्रोच छ त्यसले सेल्फ एक्चुअलाइजेसनमा पुर्याउँछ कसरी त किनकि एसक्युसीले चाहिँ सल्भिङ आवर ओन प्रब्लम्स भनेर हामी स्टार्ट गर्छौँ होइन आफै सुध्रिने आफै राम्रो हुने यो आफै सबै राम्रो भइसकेपछि यो संसार राम्रो हुने भन्ने एउटा सुसंस्कारको विकास गर्न खोजेको छ यो एसक्युसीले तर सेल्फ एक्चुअलाइजेसनले चाहिँ आफू राम्रो हुँदै पनि आफ्नो राम्रो हुनुको जुन एउटा महक छ यो चमक छ अथवा यो एउटा सुवास छ यो संसारमा यसरी फैलियोस् जुन चाहिँ इन्टेन्सनली होइन नेचुरल रूपमा फैलियोस् भन्ने हिसाबले सोचिएको छ सेल्फ एक्चुअलाइज मान्छेहरू जस्तो गौतम बुद्ध भए गान्धी भए मार्टिन लुथर किङ भए होइन मदर टेरेजालाई पनि सेल्फ एक्चुअलाइज भन्ने छ भन्छ थुप्रै मान्छेहरूलाई पनि सेल्फ एक्चुअलाइजेसन भएको व्यक्तिको रूपमा चिनिने अथवा चिनाउने गरिन्छ उहाँले एउटा काम गर्नुभएको छ सेल्फ एक्चुअलाइज्ड मान्छे कसरी चिन्ने त भनेर त्यसको प्यारामिटर्सहरू राख्नु भएको छ इनर एक्चुअलाइज्ड होइन अथवा सेल्फ एक्चुअलाइज यो इन्टरचेन्जेबली युज हुन्छ कि हुँदैन भन्ने कुरा हो किनकि हामी यो एसक्युसीलाई मलाई एकचोटि हाम्रो सिङ्गापुरको एक्जिक्युटिभ डाइरेक्टर हुनुहुन्छ WCTQE एन्ड्रे लिम भन्ने उहाँले एउटा कुरा गर्नुभएको थियो एसक्युसीले विद्यार्थीलाई कम्युनिटीमा लगेन होइन समाजको सेवातिर लाँदै लगेन किनकि आफ्नै समस्या समाधान गर्ने हो यो स्कुलमै बस्यो साथीमा मात्रै बस्यो आफ्नै मात्रै काम गर्यो यसरी त हामीले उहाँले गर्नुभएको क्वेसन है यो चाहिँ हाम्रो एसक्युसीलाई भनौँ न उहाँ एसक्युसीको सुरुवात गर्ने अथवा WCTQE सुरुवात गर्ने मान्छे यो कन्सेप्ट नै उहाँको रहेछ अनि उहाँले गरेको क्वेसन चाहिँ यसरी त हामीले आफू राम्रो हुने स्वार्थीहरूको जमात पो बनाउँछौँ कि भनेर उहाँले क्वेसन गर्नुभएको थियो नेपालमा आउँदाखेरि उहाँले त्यो क्वेसन गर्नुभएको थियो र कतै कतै मलाई उहाँको यो क्वेसन चाहिँ हामीले एड्रेस गर्नुपर्छ जसरी भए पनि एड्रेस गर्नुपर्छ जस्तो लाग्छ र यदि हामीले त्यो क्वेसन एड्रेस गऱ्यौँ भने हामीले इनर एक्चुअलाइजेसनलाई सेल्फ एक्चुअलाइजेसनमा लान सक्छौँ नत्र भने जस्तो मदर टेरेजाले सेल्फ एक्चुअलाइजेसनमा गएको भए आफूले आफैलाई सुधारेको भए आफूले आफ्नै समस्या समाधान गर्दै एउटा टिममा बसेको भए उहाँ कहाँ हुनुहुन्थ्यो उहाँको पेसाले जहाँ हुनुहुन्थ्यो त्यहाँ हुनुहुन्थ्यो होइन हस्पिटलमा हुनुहुन्थ्यो अथवा आफ्नो प्रोफेसनल लाइफमा हुनुहुन्थ्यो र उहाँले राम्रो गर्दै हुनुहुन्थ्यो तर उहाँले मेरो परिवार भन्नुभयो भए गौतम बुद्धले मेरो श्रीमती यशोधरा राहुल छोरा भनेर बसेको भए के हुन्थ्यो र आफ्नै समस्या मात्रै समाधान गरेको भए के हुन्थ्यो यो सेल्फ एक्चुअलाइजेसनतिर जान्छ कि जाँदैन थियो होइन सेल्फ एक्चुअलाइजेसन यो सबै चिज पाइसकेपछि होइन खाना पाइसकेपछि सुरक्षा पाइसकेपछि परिवार र समाज पाइसकेपछि इज्जत पाइसकेपछि अनि त्यसपछि पाउनुपर्ने चिज हो कि अथवा यो सबै त्यागेपछि पाउने चिज हो यो यसमा पनि क्वेसन छ माझले यदि जीवित भएको भए हामी क्वेसन गर्न सक्थ्यौँ हाम्रो गौतम बुद्धले त यो सबै पाएर एक्चुअलाइज त भएन किनकि त्यो सबै छोडेर भाव होइन त्यागेर भाव फेरि चाहिँ फिजियोलोजिकल निड्स पनि नपाउने अवस्थामा गएर सेल्फ एक्चुअलाइज भाव त्यसैले यहाँभित्र एउटा ठुलो डिस्कसनको ठुलो खोजको र ठुलो एनालिसिसको एउटा स्फेयर निराजन सरले क्रिएट गर्नुभएको छ यो फ्री विल्ड सर्भिस चाहेर होइन उसको उपस्थिति नै उसको वाणी नै उसको विचार नै मानव समाजको लागि वरदान होस् यो खालको व्यक्तित्व हामीले सिर्जना गर्न खोजेका हौँ भने हामीले एसक्युसीको इनर एक्चुअलाइजेसनलाई अब्राहम मास्लोको सेल्फ एक्चुअलाइजेसनसँग मिङ्गल गरेर एउटा नयाँ एउटा फ्युजन क्रिएट गर्नु जरुरी हुन्छ किनकि यो वृत्ति हुनु पर्यो होइन यो एउटा सास जसरी चल्छ त्यो कर्म पनि त्यसरी चल्नु पर्ने भयो एउटा सानो इक्जाम्पल यहाँ अलिकति कोट गर्छु 2 मिनट टाइम लिएर स्वामी विवेकानन्द अमेरिकाको यात्रामा निस्किनुभन्दा अगाडि उहाँको गुरुलाई भेट्न जाँदाखेरि गुरु आमा भनौँ न होइन रामकृष्ण परमहंसको श्रीमती हुनुहुँदो रहेछ अनि उहाँले चाहिँ म यो मानव कल्याणको लागि जान लागेको मलाई आशीर्वाद दिनुहोस् भनेर भनिसकेपछि
अनि गुरुआमा पनि एकदमै ज्ञानी हुनुहुँदो रहेछ, उहाँ पनि इन्लाइटन हुनुहुँदो रहेछ। उहाँले चाहिँ तिमीलाई आशीर्वाद पछि दिउँला, ऊ त्यहाँ एउटा छुरी राखिएको छ, चक्कु राखिएको छ, चक्कु मलाई ल्याएर हातमा दिइदेऊ त। अब स्वामी विवेकानन्द छक्क पर्नुभयो। अनि किन भनेर भन्दा पहिला त्यो देऊ, त्यस पछाडि आशीर्वादको कुरा गरौँला भनेर भनिसकेपछि विवेकानन्दले त्यो नाइफलाई टिप्नुभयो, गुरुआमालाई बुझाउनुभयो, सुम्पन्नुभयो, हस्तान्तरण गर्नुभयो। त्यसपछि गुरुआमाले भन्नुभयो तिमीबाट यो समाजको, यो मानव जगतको कल्याण हुन्छ, तिमीलाई मेरो आशीर्वाद छ, तिमी जाऊ र धर्मको प्रचार गर अथवा अध्यात्मको प्रचार गर, तिमीबाट यो हुन्छ भनेर भन्नुभएको छ। अनि छक्क भएर उहाँले सोध्नुभएछ यो चक्कु दिनेसँग यसको के सम्बन्ध छ त भन्दाखेरि किनकि तिमीले यो चक्कु मलाई दिँदाखेरि चक्कुको धारतिर आफ्नो हात राखेर त्यसको बिड मलाई दिएका छौ। तिमीबाट हिंसा हुँदैन, तिम्रो बाणीबाट हिंसा हुँदैन, तिम्रो कर्मबाट हिंसा हुँदैन, तिम्रो विचारबाट हिंसा हुँदैन, त्यसैले तिमी चाहिँ मानव कल्याणको लागि योग्य छौ भनेर भनेको रहेछ। यसको मतलब स्वामी विवेकानन्दले मलाई काटोस् उहाँलाई नकाटोस् भनेर सोचेर दिएको होइन, त्यो वृत्तिमा आयो, एटिट्युड फर्म भयो, यो इनर एटिट्युड फर्म भयो। यहाँसम्म हाम्रो बच्चालाई पुर्याउनु पर्छ हामीले भनेदेखि हामी कहाँ छौँ होइन, पुर्याउने जिम्मा लिएका हामी कहाँ छौँ देखि पनि कुरा सुरु हुन्छ। सो निराजन सरले यो स्पेयर क्रिएट गर्नुभएको छ, उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। त्यसमा कोलाबोरेटिभ एडभान्टेजको विषयमा उहाँले जुन कुराहरू राख्नु भएको छ त्यसले थुप्रै कुराहरूलाई फेरि पनि रिमाइन्ड गर्ने र रिभाइज गर्ने काम गरेको मैले बुझेको छु। फ्याक्चुअल ट्रान्सपेरेन्सीमा रवि पाण्डे सरले उठाउनु भएकै कुरो मलाई थोरै लागेको, फ्याक्चुअल ट्रान्सपेरेन्सी हाउ डज इट लुक लाइक होइन। सरले ग्राफिक्स र डक्टर डेमिङको केही इन्साइटफुल कोट्सलाई अगाडि राखेर यसलाई एकदमै राम्रोसँग प्रेजेन्ट गर्नुभएको छ। तर फ्याक्चुअल ट्रान्सपेरेन्सी भयो भने चिजबिज के फरक पर्छ त भन्ने कुरालाई चाहिँ रियल डेटामा आएको भए अलिकति राम्रो हुन्थ्यो भन्ने कुरालाई फेरि जोडेँ। र यो सबै चिज हेर्दै गर्दाखेरि चाहिँ यसले नेसनल सेमिनार एउटा माग छ कि जस्तो लाग्छ, जहाँ चाहिँ हामीले यो चारैवटा फोर प्रङ अप्रोचमा यो चार खम्बे चार मुखे होइन जुन अप्रोच छ हाम्रो, त्यो अप्रोचलाई चाहिँ चारवटा ग्रुपमा बाँडेर होइन त्यसमा चाहिँ ग्रुप वर्क गराएर टास्क गराएर त्यस पछाडि प्रेजेन्टेसनमा ल्याएर अनि समअप गर्नुपर्ने विषय जस्तो मलाई लाग्छ। त्यसैले यो अझै पनि अगाडि लानुपर्छ र एउटा नयाँ एउटा यो नलेज बेस क्रिएट गर्नुपर्छ हामीले। अनि अर्को एउटा कुरा चाहिँ कन्टिन्युअस भर्सेस कन्टिन्युअल इम्प्रुभमेन्ट्समा हुन त यसमा अघि पनि धेरै समय गइसकेको छ र मेरो अब्जर्भेसन र स्टडी चाहिँ थोरै सरको प्रेजेन्टेसन र हाम्रो रवि सरको कमेन्ट भन्दा थोरै फरक भएको हुनाले मैले त्यसलाई एज अ स्टार्टिङ पोइन्ट फर डिस्कसनको रूपमा राख्न चाहेँ। कन्टिन्युअस इम्प्रुभमेन्ट भनेको चाहिँ सोसल एप्रोच, कल्चरल एप्रोच, भ्यालु सिस्टमको रूपमा हेरिँदो रहेछ। मैले कुनै बेला यो काइजेनको डिप्लोमा एउटा गर्दाखेरि देखेको। अनि जापानिज कल्चर चाहिँ एक्चुअल जापानिज कल्चर चाहिँ कन्टिन्युअस इम्प्रुभमेन्ट हो भनेर भनिँदो रहेछ। अनि कन्टिन्युअल इम्प्रुभमेन्ट चाहिँ जापानिजहरू चाहिँ यो धेरै स्मार्ट होइन होइन, सर्टकट जान्ने पनि होइन होइन, एकदमै छिटो छिटो काम गर्ने पनि होइन। उनीहरू खट्याखटै गर्ने लङ आवर्स काम गर्न सक्ने, पेसेन्स धेरै भएको अनि स्ट्यामिना धेरै भएको, स्ट्रेन्थ धेरै भएको खालको वर्कर भएको हुनाले जापानको प्रगति भएको देखिन्छ। स्मार्टनेसको इन्डेक्समा हेर्ने हो भने सायद जापान अलिक पछाडि नै पर्छ। त्यसैले उनीहरूले कन्टिन्युअस इम्प्रुभमेन्ट चाहिँ उनीहरूको यो आफ्नो कल्चरको रूपमा डेभलप गरेको देखिन्छ। अनि कन्टिन्युअस इम्प्रुभमेन्ट एकदमै राम्रो हो, क्रान्ति गर्छ, यसले ट्रान्सफर्म गर्छ, यसले सबै चिजलाई रिडिफाइन गर्न सक्छ, रिक्रिएट गर्न सक्छ। तर सबैले कन्टिन्युअस इम्प्रुभमेन्टमा जान सक्दैन किनकि सबै जापानिज होइन, हामी नै होइनौँ होइन, हामीसँग पनि हजार बहाना हुन्छन् काम नगर्नुको लागि होइन। अस्ति हामीले नेपालको कल्चरको विषयमा पनि छलफल गर्दै आएका छौँ। अनि त्यो भएको हुनाले कन्टिन्युअल इम्प्रुभमेन्ट चाहिँ लिन सिस्टम एप्लाई गर्नेहरूले
डेभलप गरेको एउटा एप्रोच को रूपमा लिएको देख्छु कन्टिन्युअल इम्प्रुभमेन्ट यो लिन म्यानेजमेन्ट होइन जसलाई होलसम्ममा कन्टिन्युअस इम्प्रुभमेन्ट गर्नु छैन र कन्टिन्युअल लिन भनेको अब लिन भनेको के हो त भन्दाखेरि त्यसलाई स्लिम बनाएको भनौँ न अलिकति सर्टकट बनाएको त्यो म्यानेजमेन्ट सिस्टममा चाहिँ कन्टिन्युअल इम्प्रुभमेन्ट्स काम गर्दो रहेछ र जापानमा कन्टिन्युअस इम्प्रुभमेन्टले धेरै काम गरे पनि वेस्टमा चाहिँ कन्टिन्युअल इम्प्रुभमेन्टले धेरै काम गरेको छ र यसलाई चाहिँ जस्तो आइएसओ को सिस्टमले पनि आत्मसात गरेको देखिन्छ कन्टिन्युअल इम्प्रुभमेन्ट्सलाई र यो दुवै इम्प्रुभमेन्ट्सको कुरा गर्दै गर्दाखेरि अर्को एउटा इम्प्रुभमेन्ट हामीले भुल्न नहुने भनेको यो जेएम जुरानले उठाउनु भएको जस्तै यो दुईटामा अल्झिराख्दाखेरि डे टु डे इम्प्रुभमेन्ट हेर्दै हेर्दै गर्दाखेरि चाहिँ म्यानेजर्सको स्टक भयो भने अथवा हामी स्टक भयौँ भने हामीले ब्रेक थ्रु इम्प्रुभमेन्टको मौका चाहिँ गुमाउन सक्छौँ भन्ने एउटा आर्ग्युमेन्ट छ ब्रेक थ्रु इम्प्रुभमेन्ट भनेको चाहिँ लिप मार्ने हो जम्प मारेर छलाङ मार्ने हो होइन त्यो खालको इम्प्रुभमेन्टको अपर्च्युनिटीहरू बेला मौकामा पपअप हुँदो रहेछ तर हामी कन्टिन्युअल भनेर एकदमै त्यहीँ बसिराख्यौँ भने चाहिँ ब्रेक थ्रुको चान्सेस हामीले मिस गर्न सक्छौँ भन्ने जेएम जुरानको इन्साइटफुल एनालिसिसलाई पनि मैले यहाँहरू समक्ष फेरि दोहोऱ्याउन चाहेँ र त्यस पछाडि कमेन्टेटर्सहरूले एकदमै धेरै एप्रिसिएट गर्नु भएको छ सो माई बिग एप्रिसिएसन फर देयर एप्रिसिएसन फर निराजन सर's ग्रेट प्रेजेन्टेसन र रवि पाण्डे सरले यो फर्दर केही स्टडी गरेर जुन देवराज सरले पनि उठाउनु भयो केही कमेन्ट्स गर्नुभएको छ यो कमेन्ट्सलाई फेरि मैले एकचोटि अपलोड गर्न चाहेँ र कुणाल सरले 13th एनसियुसीको लागि जुन ग्रेटिट्युड पनि जताउनु भएको छ त्यसलाई पनि एप्रिसिएट गरौँ किनकि उहाँले त्यो खालको ग्रेटिट्युड कति समयसम्म आफूसँग बचाएर राख्नु भएको रहेछ होइन यो एउटा भ्याल्यु हो कल्चर हो होइन जुन बेला उहाँहरू सँगै काम गर्नुभएको थियो यो स्पिरिटलाई उहाँले कति भ्याल्यु दिनुभएको रहेछ भन्ने कुरा पनि यसबाट देखिन्छ र अन द होल आजको प्रेजेन्टेसन एउटा ल्यान्डमार्क बिल्ड गर्ने खालको प्रेजेन्टेसन पाएको छ यसले थुप्रै कन्टेन्टहरू थुप्रै नलेज बेस पनि क्रिएट गरेको छ र हामी कन्टिन्युअस र कन्टिन्युअल इम्प्रुभमेन्टको डिस्कसनमै भएको हुनाले फर्दर यसले त्यसको लागि बाटो खोलेको छ भन्ने आफ्नो विचार राख्दै म आजको यो ऱ्यापअपलाई मैले कति पोको पार्न जाने कि जानिन थाहा भएन म त्यति आउँदैन पोको पार्न यो खालि यो के भन्छ एनालिसिस गरेर खोतल खातलमै बढी रमाउने खालको मान्छे भएको हुनाले सो मैले कतिको न्याय गर्न सकिनँ यहाँहरूले एनालिसिस गर्नुहोला So once again, heartiest congratulations and appreciation, Niranjan sir, for this landmark session.